यो नवीकरणीय ऊर्जा परिसंघले विभिन्न यो वेबिनारहरू गर्ने क्रममा अब यो बायोमास इनर्जी कन्फरेन्स गर्ने क्रममा छ। यसमा हामी फेकोफनसँगको सहकार्यमा गर्दैछौँ र यसमा हाम्रो हरित तथा समावेशी ऊर्जा कार्यक्रमको एउटा यो सपोर्टमा हामी गर्दैछौँ। यसमा यो जुन बायोमास क्षेत्रमा लागिरहनु भएका उद्यमीहरू र बायोग्यास बायोमासमा लागिरहनु भएका सङ्घ संस्थाहरूले यसमा के कस्तो समस्याहरू भोग्नु परेको छ र यसमा के कस्ता अपर्च्युनिटीहरू यसबाट चाहिँ हामीले कस्तो कस्तो फाइदा पुर्याउन पाउन सकिन्छ, यसमा सम्बन्धित निकायहरूमा चाहिँ त्यसमा घचघच्याउनको लागि हामीले के कस्तो पहल गर्नुपर्ने हुन्छ र यो बायोमासमा अहिले के भइरहेको छन् र भोलिको दिनमा हामीले गर्नुपर्ने पहल के हो, त्यसमा चाहिँ यो कन्फरेन्सको निचोडलाई हामीले टेकेर त्यसको सम्बन्धित निकायमा घचघच्याउनको लागि र एउटा कन्फरेन्स ड्युरिङ द कन्फरेन्स हामीले मिटिङ गरेर एउटा रिपोर्ट तयार पार्नको लागि हामीले यो प्रि कन्फरेन्स मिटिङ आयोजना गरेका छौँ। यसमा चाहिँ अब प्रि कन्फरेन्स को आजको छलफल भनेको अब हामी टेन्टेटिभली कहिले चाहिँ वेबिनार गर्छौँ र त्यसमा प्रेजेन्टेसनहरू कुन कुन क्षेत्रको कस्तो कस्तो अब प्राइभेट सेक्टर अब फेकोफन यस्तै नास लगायत हामी बायोमास एसोसिएसन पनि छ बिन भन्ने हाम्रो यहाँ प्राचीन चाहिँ आइपुग्नु भएको छ। यसरी यसमा चाहिँ प्रेजेन्टेसन कस्तो कस्तो राख्ने, गेस्टहरू को कोलाई बोलाउने, कसरी बोलाउने र यसमा चाहिँ पार्टिसिपेन्टहरू चाहिँ कस्तो राख्ने र कार्यक्रम कसरी गर्ने भन्ने एउटा चाहिँ हामीले खाकाको बारेमा आज हामी छलफल गर्छौँ र यो कार्यक्रमको बारेमा अलिकति हाइलाइट गर्नुको लागि मैले फेकोफनका महासचिव ठाकुर भण्डारी सरलाई अनुरोध गरेँ। सर्वप्रथम धन्यवाद सर, फेरि पनि मैले सबैलाई नमस्ते गरेँ। अत्यन्तै अब यो लकडाउनको बेलामा हामी जुन गतिमा जानु पर्थ्यो त्यो गतिमा जान सकेका छैनौँ। यद्यपि खुसीको कुरा के हो भन्दा हामी अहिलेसम्म चाहिँ सबै सकुशल छौँ, हामी व्यक्ति परिवार आफ्नो छिमेक नाता गोता इष्टमित्र हुँदै हुँदै राष्ट्रको म फेरि पनि सुस्वास्थ्य रहँ यो शुभकामना दिन चाहन्छु। र अहिलेसम्म पनि हामी यत्रो 4 महिना हुँदाखेरि पनि हामी आफ्नो ठाउँबाट विभिन्न ढङ्गले चाहिँ कोर्डिनेसन गरिरहेका छौँ, चाहे आफ्नो आफ्नो संस्थागत कुरा होस् चाहे हामीले गर्ने जोइन्ट कुराहरू हुन्। यसमा खास गरेर सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल चाहिँ म अलिकति यहाँ सबैलाई जानकारी गराउन चाहन्छु, यो देशभरि रहेका सामुदायिक वन उपभोक्ता समूहहरूको छापा सङ्गठन हो। अहिले चाहिँ 22,266 सामुदायिक वन उपभोक्ता समूहहरू छन् र अहिले चाहिँ 70 जिल्लामा यसको महासङ्घको संरचना छ, 530 स्थानीय महासङ्घ छन्, 7 प्रदेशमा प्रदेश स्तरीय सङ्घ छन् र केन्द्रमा हामी छौँ। हाम्रा केही केही मूल्य मान्यताहरू छन्, जस्तै हामी 50% महिलाको कुरा हाम्रा माथिदेखि तलसम्मको सहभागिता रहने त्यस्तो व्यवस्था छ र 4-4 वर्षमा हाम्रा तलदेखि माथिसम्मका संरचनाहरूमा चाहिँ उपभोक्ताहरू 22,266 सामुदायिक वन उपभोक्ताहरूमा 29 लाख घरधुरी हुनुहुन्छ, त्यसमा चाहिँ 22 लाख हेक्टरै वन व्यवस्थापन भइरहेको अवस्था छ र हामीले त्यो वनमा चाहिँ खास गरेर एउटा अनुभव आदान प्रदान गर्ने कुरा, त्यसपछि गएर समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ, नीतिगत तहमा कसरी प्रभाव पार्न सकिन्छ समुदायको पक्षमा र अहिलेको परिवर्तित अवस्थामा चाहिँ त्यसलाई चाहिँ वनलाई चाहिँ कसरी युज गरेर चाहिँ समृद्धिमा टेवा पुर्याउन सकिन्छ, यही सेरोफेरोमा हामीले काम गर्छौँ स्थापना कालदेखि अहिले पनि। हामी अब अहिले तपाईँहरूले थाहा पाउनु भएको छ होला, यस्तो लकडाउनको बेलामा सबैभन्दा चर्चाको विषय वनक्षेत्र छ। प्रधानमन्त्री मन्त्री परिषदले एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर उहाँहरूले काम गरिरहनु भएको छ। अहिले नै फेरि तल लेखा संसदीय लेखा समितिले एउटा छानबिन समिति बनाएर अहिले कैलाली कञ्चनपुरमा आज उहाँहरू अनुगमन नै जानुभएको छ। त्यस्तै यो कृषि प्राकृतिक स्रोत समितिले पनि एउटा समिति बनाएर शान्त चौधरीको नेतृत्वमा, माननीय शान्त चौधरीको नेतृत्वमा उहाँहरू पनि
अनुगमनमा जानु भएको छ र अहिले चाहिँ मिडियामा विभिन्न ढङ्गले वनका कुराहरू आइरहेका छन्। वनको व्यवस्थापन कस्तो हुने मुख्य गरेर हामीले वनको दिगो व्यवस्थापनलाई फोकस गरेका छौँ भने अहिले त्यही नीतिगत रूपमा चाहिँ त्यो वैज्ञानिक वन भनेर एउटा कार्यक्रमिक रूपमा आएको हुँदा त्यसले चाहिँ पार्यावरणीय रूपमा त्यसपछि सामाजिक रूपमा र आर्थिक व्यवस्थापनको हिसाबले चाहिँ समस्या छ भन्ने हाम्रो त्यो धारणा छ र हामी त्यहीमा अहिले छलफल प्रधानमन्त्री कार्यालयसँग मन्त्रालयसँग नियमित रूपमा समितिहरूसँग अहिले पनि एउटा मिटिङ थियो त्यो सकाएर म यहाँ आएको छु। यो काम हामीले गरिरहेको सन्दर्भमा अब बायोमासको कुरा गर्दाखेरि अब यति ठुलो सम्भावना छ हजुरहरू अब यसको विज्ञ हुनुहुन्छ हामी एडभोकेसी गर्ने हो जुन खालको विज्ञता तपाईँको नेसनल इन्टरनेसनल विज्ञता त्यसपछि गएर अध्ययन गरेर हजुरहरूले निकालेका रिसर्चहरूबाट आएका कुराहरू त्यो खालको विज्ञता हजुरहरूसँग छ हामीसँग मात्रै हाम्रा अनुभवहरू छन् र हामीले त्यसलाई कोर्डिनेसन गर्ने समन्वय गर्ने काम हामी गर्छौँ। जुन राम्रा विज्ञताहरू रिसर्चबाट आएका राम्रा कुराहरूलाई हामीले 22,000 समूहमा पुर्याउनलाई हामीलाई कुनै दिन पर्खिनु पर्दैन। हामीले ल यो काम राम्रो छ भन्ने लाग्यो भने तुरुन्तै 22,000 समूहमा चाहिँ समन्वय गरेर ती कामहरू गर्ने गर्छौँ। त्यसैले अब यो बायोमासको सन्दर्भमा पनि खास गरेर गणेश सर त्यसपछि हाम्रो रविन्द्र सरहरूसँग हामी नियमित रूपमा बस्छौँ। उहाँहरूको अब हजुरहरू पनि धेरै मिटिङमा हामी सँगै भएको टिम पनि यहाँ छौँ। हामीले यो बायोमासको सन्दर्भमा केही केही ठाउँमा कामहरू भएका छन् यद्यपि त्यसलाई जुन प्रभावकारी रूपमा लानुपर्ने हो त्यो गर्न सकेका छैनौँ। हामीले चाहिँ यो यो बिचमा धेरै चरणमा हामीले यहाँभन्दा बाहिर पनि हामी हामीसँग एउटा चाइनिज योभन्दा अगाडि एउटा कार्यक्रम परियोजना थियो त्यससँग पनि हामीले ल है यसलाई अगाडि बढाउने भनेर लामो छलफल भयो त्यसपछि पछि चाहिँ त्यसलाई त्यत्तिकै स्टप भयो। त्यस्तै अरू अरू धेरैसँग पनि हामीले कुरा गऱ्यौँ तर यसलाई जुन मेसिभली अगाडि बढाउनु पर्ने हो त्यो लेभलमा हामीले पुर्याउन सकेका छैनौँ। यद्यपि हामीसँग दुई तिनवटा कुरा हामीसँग मानवीय स्रोत छ अथवा उपभोक्ताहरू हुनुहुन्छ हामीसँग वस्तु अथवा वन्यजन्य स्रोत पनि छ भने त्यो समुदायमा रहेको मानवीय स्रोत र वनमा रहेको वन्यजन्य स्रोतलाई व्यवस्थापन गर्न सक्यो भने यो चाहिँ बायोमास एउटा चाहिँ अबको समृद्धिसँग जोड्ने कुरा अबको उत्पादनसँग जोड्ने कुराका निम्ति यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने हाम्रो पनि फेकोफोनभित्रको टिमसँग छलफल हुँदाखेरि हामी त्यो निष्कर्षमा पुगेका छौँ र यो टिममा रहेर हामीले यो काम गर्न पाउन हामीले भाग्यमान पनि ठानेका छौँ। त्यसैले अब यो कार्यक्रमको हकमा अघि सरले भने जस्तै अब कसरी गर्न सकिन्छ समय हामीले कहिले गर्ने त्यसपछि गएर कसरी गर्ने त्यसपछि अब त्यसमा सहभागी के कस्तो हुने भन्ने कुरा सिलसिलेवार रूपमा हामीले निर्णय गऱ्यौँ भने त्यसका आधारमा फेकोफोनको तर्फबाट गर्ने समन्वयको काम हामी गर्छौँ। र दोस्रो जुन हाम्रो कार्यक्रमबाट निस्कने एउटा जुन हाम्रो निस्कन्छ निष्कर्ष त्यसलाई अब एउटा चाहिँ प्राविधिक हिसाबले विज्ञताको हिसाबले हजुरहरूले ढङ्गले समन्वय गरेर हामीले चाहिँ त्यसलाई चाहिँ पोलिटिकल्ली अब राजनीति अब प्रधानमन्त्री तहसम्म मन्त्रालय अथवा त्यहाँ चाहिँ कसरी जाने जस्तै हामीले चाहिँ बायो इनर्जी स्ट्राटेजी बनाउने बेलामा रविन्द्र सर म धेरै त्यो झन्डै झन्डै 1-1.5 वर्ष हामी त्यो मिटिङहरूमा निरन्तर लाग्यौँ पनि अहिले यो नीतिको बनाउने बेलामा त्यो पनि जुन तहमा कार्यान्वयनमा जानुपर्ने हो बन्यो त्यत्तिकै छ त्यसलाई चाहिँ कसरी एक्सनमा लैजाने नीतिलाई एक्सनमा लान सक्यौँ भने त्यसले चाहिँ अरू थप कानुनहरू निर्माण गर्नलाई थप पुग्छ अरू नियमावली अथवा निर्देशिकाहरू अथवा त्यस्ता खालका गाइडलाइनहरू बनाउनु पनि सपोर्ट पुग्छ त्यसले गर्दाखेरि त्यसलाई पनि व्यापक रूपमा चाहिँ हामीले त्यहाँ भएका त्यो नीतिमा भएका कुराहरू त्यसमा भएका एकदमै राम्रा पक्षहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने पनि एउटा महत्त्वपूर्ण पाटो हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई तल लैजाने कुरामा समूहसम्म लैजाने कुरामा चाहिँ हामीले पुर्याउँछौँ र कार्यान्वयनको तहमा चाहिँ समूहको स्रोत मैले अघि नै भने मानवीय स्रोत र हाम्रो वन्यजन्य स्रोत यो दुईवटा स्रोतलाई चाहिँ कसरी हुन्छ परिचालन मानवीय स्रोतलाई परिचालन गरेर त्यो वन्यजन्य स्रोतको चाहिँ हामीले बायोमास व्यापक रूपमा बनाउन सक्यौँ भने हाम्रो चाहे त्यो कृषि क्षेत्र होस् चाहे त्यो वातावरणीय हिसाबले होस् धेरै हामीले उपलब्धि हासिल गर्न सक्छौँ भन्ने हाम्रो पनि यो निरन्तर हजुरहरूसँगको बसाइसँगै भएको थप अनुभवलाई समेत मैले यहाँ सेयर गरेँ। यति कुरा राखेँ, अरू त अब निरन्तर रूपमा म तपाईँहरूको बिचमा फेरि पनि छलफलमै रहन्छु। अहिले मैले यति भने सर, धन्यवाद।
धन्यवाद ठाकुर सरले यो कार्यक्रमको बारेमा चाहिँ बताउनुभयो र अहिले हाम्रो उसमा वेबिनारमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रबाट मुकेश घिमिरे सर आइसक्नु भएको छ, जसले यो बायोमास नै हेर्नुहुन्छ, र हाम्रो पूर्व मन्त्री गणेश शाह सर पनि आइसक्नु भएको छ, र नेपाल एनबिपिए बायोग्यास प्रबन्धन सङ्घबाट पनि उपेन्द्र रिमाल आइसक्नु भएको छ। गणेश सर, म गणेश सरलाई यो वेबिनारको यसको जुन सुरुदेखि नै हामीले घचघच्याउँदै यो बायोमास कन्फरेन्स गर्नुपर्छ, यसलाई यसरी गर्ने नमस्कार गाइड गर्दै आउनु भएको। नमस्कार नमस्कार, म अलि उता जान्छु है त। एक हस् हस् अलि राम्ररी देखिन, अलि मिलाउनु पर्यो पोजिसन। एकदम एकदम ठिक छ सर, यो लाइट छ, ल सुरु गर्दै गरौँ न, भन्दै गरौँ। म यो कन्फरेन्सको औचित्य बारेमा चाहिँ थोरै सरले सुरु गर्नुपर्ने भयो यसको छलफलको लागि चाहिँ। हाम्रो ठाकुर सरले फेकोफनको बारेमा र यसको बायोमासको बारेमा, त्यसमा जुन यो सरकारी लबीको लागि एडभोकेसीको लागि विभिन्न चरणमा चाहिँ कार्यान्वयन गर्ने चरणमा चाहिँ ठाकुर सरले भन्नुभयो, अब एक्सपर्टको हिसाबले यसलाई हामीले जुन वेबिनार गर्न गइरहेछौँ, यो वेबिनार कसरी गर्ने, कुन तरिकाले गर्दाखेरि इफेक्टिभ हुन्छ, अहिले हामी प्री छलफलमा भएको कारणले गर्दाखेरि सरले थोरै सुरुवात गरौँ भनेर। ल मैले के भने, पहिले एक मिनट है, सुनिन्छ सुनिन्छ सुनिन्छ। पहिले के गरौँ भने, यही पिसिएसको पार्टनरसिपमा करुणा म्याडम हुनुहुन्छ क्या रे, होइन अनलाइन अहिले के हुनुहुन्छ? करुणा म्याम हो, करुणा म्याडम हुनुहुन्छ, इन्दिरा म्याडम हुनुहुन्छ अघि। त्यसैले पहिले के गरौँ, यसको योभन्दा अगाडिको मिटिङमै पार्टनर अर्गनाइजेसन्सहरू हामीले खोजेका थियौँ है, त्यसलाई चाहिँ कमसेकम एक दर्जन पार्टनर अर्गनाइजेसन खोजौँ हो कि। जसरी म भन्छु, एइपिसी एक, रिकोन दुई, फेकोफन तिन, इन्स्टिच्युट अफ फरेस्ट्री चार हो कि, त्यसपछि एग्रिकल्चर युनिभर्सिटी पाँच, त्यसपछि एग्रिकल्चर युनिभर्सिटी छ हो कि, त्यसपछि यो आइओई सात हो कि, त्यसपछि ब्याङ्क खोजौँ हो कि, एकाडेमिसियन भयो ब्याङ्क खोज्यो, ब्याङ्कमा एनएमबी ब्याङ्क एक, कृषि विकास ब्याङ्कलाई कुरा गरौँ हो कि, अब त्यसैले अब त्यो ब्याङ्कर्सहरू भनेर खोज्यौँ हो कि, गभर्मेन्ट इन्स्टिट्युसन भइगयो एपिसी हो कि, त्यसपछि डेभलपमेन्ट पार्टनर्समा यो करुणाजीको ग्रिन कुकिङ के अरे ग्लोब के अरे के करुणाजी के अरे क्लिन कुकिङ एलायन्स होइन, कार्य मैले अब तपाईँ नै हो हाम्रो प्रतिनिधि मूलक संस्था होइन हगि। अब त्यसपछि अब जिआई भयो, हेल्पी टास भयो हगि, त्यसैले यो केही चाहिँ डेभलपमेन्ट पार्टनर्स वु आर वर्किङ अन द बायोमास र अझै अझै एयर पल्युसनवाला पनि खोजौँ हगि यसमा, किनभने इट इज रिलेटेड टु एयर पल्युसन अल्सो हगि। यो भयो एउटा, त्यसपछि नार्मिन भयो, हस्त यहाँ हेर्छु म, त्यसपछि मुआन भयो हगि। त्यसैले पहिले के हो भने, जति स्टेक होल्डर्स अर्गनाइजेसन्स एउटा खोजौँ, नम्बर एक, उनीहरूसँग चाहिँ यस्तै एउटा प्रिपेरेटरी मिटिङ गरौँ कि हामी यसलाई कति घन्टाको गर्ने र ककलोको प्रेजेन्टेसन गर्ने। मैले यसमा चाहिँ तिनवटा प्रेजेन्टेसनभन्दा बढी नगरौँ भने मेरो चाहिँ धारणा छ। एउटा प्रेजेन्टेसन एपिसीको नवराज ढकालजी या मुकेशजी जसले भए पनि, नेपाल सरकारको जुन बायोम्यास पोलिसी छ, जैविक ऊर्जा नीति हो कि, त्यो नीतिको डिटेल पनि भन्नुहोस् र त्यसमा अलिकता, लास्ट टाइम चाहिँ हाम्रो नवराजजीको पेपर थियो, अलिकता त्यसमा बरु इन्क्लुजनको कुरो पनि गरोस्। त्यसैले हरेक प्रेजेन्टेसनलाई हामी 20-30 मिनट्सको टाइम दिउँ कि, एउटा त्यो एउटा चाहिँ हाम्रो त्यसको गरौँ। एउटा चाहिँ यो टेक्निकल पेपर अलिकता चाहियो कि, अलिकता यो बायोमासमा भनेको तिनवटा टेक्निकल पेपरमा, एउटा चाहिँ कति भोल्युम छ अलिकता टेन्टेटिभ रिसर्चरले हेर्ने, एग्रिकल्चर वेस्ट कति छ, फरेस्ट वेस्ट कति छ,
है अब इसमें मेनली एग्रीकल्चर और फॉरेस्ट वेस्ट वाला जस्तो मलाई लाग्छ त्यसैले र यसमा व्हाट आर द अवेलेबल टेक्नोलॉजी हो कि यो चूलो मात्र हो कि यसलाई अलिकता हुन्छ नि हामीले पहिले यो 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 हस्क यो भुसलाई के भन्छ यो हुन्छ नि हाम्रो धानको भुस पनि हुन्छ धान मिलहरूको अहिले हुन्छ कि हुँदैन हो कि यही पिसेले एउटा चाहिँ वीरगञ्जतिर कि कतातिर बाडा कि पर्सातिर एउटा चाहिँ हस्कबाट चाहिँ यो इलेक्ट्रिसिटी निकाल्नेसम्मको गरेको थियो हो कि पहिले चाहिँ बोइलरहरू पनि चल्थ्यो हो कि त्यो अलिकता टेक्निकली त्यो नभएपछि बन्द भयो युज अफ द बायोमास इन द बोइलरहरू चलाउँथ्यो है त्यसैले यो यसको एउटा टेक्निकल पेपर गरौँ हो कि यो अलिकता मोर टेक्निकली आउनु पर्यो है र तेस्रो के गरौँ भने यो सेक्टरमा इन्डस्ट्री डेभलप गर्नको लागि अन्टरप्रिनर्सको प्रब्लम के छ त हाम्रो प्राचीनजी हुनुहुन्छ हो कि अब उनीहरू प्रब्लम के छ वेदर दे फेस द पोलिसी प्रब्लम वेदर दे फेस द यो मार्केट प्रब्लम वेदर जे क्वेसन एडाप्टेबिलिटी भन्छ कि आजभोलि यो टेक्नोलोजीमा एडाप्टेबिलिटी गर्ने पनि एउटा प्रब्लम हुन्छ कसैले चाहिँ इजिली एडप्ट गर्ने कसैले चाहिँ एडप्ट नगर्ने हुन्छ कि त्यसैले यो सबै गरेर पहिले एउटा कहिले ठाकुरजीको नभए उहाँ गरेर पाँच सात दिनपछि एउटा चाहिँ टेन्टेटिभ चाहिँ यो तिनवटा पेपरभन्दा बढी म्याक्सिमम् एउटा गर्न सकिन्छ र यसलाई चाहिँ अब कमसे कम यसमा चाहिँ अब स्थानीय जुन ऊर्जा अधिकृतहरू छ खास गरी जहाँ बढी भएमा जस्तै कर्णाली प्रदेशमा झन्डै झन्डै अस्ति मैले कहाँ न्युज पढ्दैछु स्टिल 90% पपुलेसन इज कुकिङ कर्णाजीलाई थाहा होला है कर्णाजी हाम्रो यो तपाईँसँग प्रदेश वाइज यो बायोमास कुकिङको म्याप होला नि यो के भन्छ डाटा हो त्यसैले कुनमा एरियामा बढी बायोमास युज हुन्छ र त्यसलाई कसरी क्लिन कुकिङमा लाने कसरी क्लिन इनर्जीमा लाने भन्नेतिरको चाहिँ किनभने के देख्यो भने अहिले एउटाले अस्ति भन्थ्यो मैले त त्यति राम्रो थाहा छैन यो भूकम्पमा चुलो बाँट्यो हो कि चुलो लियो ताखामा राखेछ चलाउँदैन कि दिस इज ओन्ली फर सो बाँटेको होइन कि निडी पिपुल कहाँ कहीँ जाने यो चाहिँ के चाहिँ इनर्जी पोभर्टी दोज हु आर पुअर दे युज मोर बायोमास हगि त्यो अझै बायोमासमा पनि दाउरा एउटा भयो एउटा चाहिँ तपाईँ तराईमा जानु भने त्यो पराल त्यो रुखबाट ल्याएको हो कि फरेस्टबाट ल्याएको हो कि त्यो त्यसमा पनि त्योहरूले है त्यसैले यो सबै तिनवटा पेपर गरौँ मैले यो पार्टनर्सहरूलाई पनि सम्पर्क गरौँ मैले भनेको है र यसलाई चाहिँ एउटा डेट फिक्स गरिहालौँ कहिलेसम्म गर्ने हो डेट फिक्स भयो भने हरेकलाई भन्न मिल्यो यो दिनमा पेपर हुन्छ अब यही पिसीबाट मुकेशजीले पनि तयारी गर्नु पर्यो होइन अब यो के भन्छ साइन्टिफिक पेपर अब यसमा टेक्निकल पेपर मलाई थाहा छैन हु इज द बायोमास कि यही पिसी टेक्निकल गर्ने पोलिसीहरू हो कि अब नभए टेक्निकलमा अब यो हाम्रो कुन चाहिँ संस्थाले हुन्छ अब कसले बढी काम गरेको छ हो कि जस्तो योभन्दा अगाडि पनि मैले जस्तो हेटौडाको फरेस्ट्री इन्स्टिच्युटसँग कुरो गरेको थिएँ उनीहरूले चाहिँ अलिकता यसमा केही टेक्निकलहरू गरेको छ कि मलाई थाहा छैन त्यो बेलामा त्यतिकै हराए हाम्रो त्यो सबै होमवर्क झन्डै ठाकुरजी धेरै लाग्यो नि त्यो हो कि ए नभए रविन्द्र सर हुनुहुन्छ रविन्द्र सरले केही यसमा हाइलाइट दिनु होला त्यसले नास्टले पनि लाई दिउँ यसको होल टेक्नोलोजी भोलि पर्सि जति टेक्नोलोजिकल टिम गर्ने अनि यो अन्टरप्रेनर्सहरू अरू अरू स्टेक होल्डर्सलाई फेको फन्ड कति उहाँहरूले नै हुन्छ जङ्गलबाट कति दाउरा आउँछ हो कि अब यसको त धेरै चाहिँ फरेस्टको फरेस्ट वर्कर्सहरू युनियनहरू छ यो नेचुरलिस्टहरू छ लिगलहरू तर एकचोटि के हो भने पहिले पोलिसी गभर्मेन्टको के छ त्यो पोलिसी अब यो चाहिँ नवीकरणीय ऊर्जा भन्ने बित्तिकै लोकल गभर्मेन्टको डोमेनमा पर्यो त्यसैले यसमा लोकल गभर्मेन्टको सम्भव हुन्जेलसम्म सातै प्रदेशको चाहिँ यो नार्मिनको जुन प्रतिनिधि छ हाम्रो मुहानको प्रतिनिधिहरूलाई पनि बोलाउँ कमसे कम सो द्याट त्यो
अब यो सबैले वर्कआउट गरौ यति हो मैले भने नवराजी ल ओभर टु यु धन्यवाद गणेश सरले धेरै यो प्रोग्रामको बारेमा राम्रो हाइलाइट गरिदिनु भयो र म हाइलाइटको लागि चाहिँ हाम्रो नास्टका रविन्द्र ढकाल सरलाई अनुरोध गरेँ नमस्कार सबै मन्त्रीज्यूदेखि लिएर सबै सर म्याडमहरूलाई मन्त्रीज्यूले नास्टको नाम छुटाउनु भएको थियो कता कता खोइ खोइ लागेको थियो पछि जोड दिनुभयो खुसी लाग्यो अब धेरै अहिले हाम्रो हस् हस् त धन्यवाद सर केही विद्वान सर्वत्र पूज्यत भन्ने हुन्छ होइन त्यसैले अब कहाँ अगाडि पहिले नहु हामी यहाँ त फेरि होइन भने नि पोलिसी पछि त्यहाँ टेक्नोलोजीको कुरो कसले गर्ने मैले त्यहाँ बिस्तारै होइन यसलाई के गर्ने भनेर ल गो अहेड र अनि ठाकुरजीले पनि भनिसक्नु भएको छ हामी बायोमासलाई कहाँबाट के गर्दै कहाँसम्म आइपुगेका छौँ भन्ने राम्रो कुरा राख्नु भएको छ र मलाई लाग्छ बायोमाससँग जोडिने एकदम भरपर्दो संस्थाको रूपमा चाहिँ फेको कोनलाई हामीले लिनै पर्ने हुन्छ किनभने हाम्रो स्रोत भनेकै त्यही हो पानीको मुहान भने जस्तै अब यो बायोमासको मुहान चाहिँ त्यही बन्नै हो त्यस कारणले गर्दा त्यहाँभित्र भएका पोटेन्सियलहरूलाई युटिलाइज गर्नुपर्ने छ र अहिले ठाकुरजीले हाइलाइट गर्न खोजेका कुन जुन कुरा थियो एउटा बायोमास पोलिसीलाई हामीले इम्प्लिमेन्ट गरिराखेका छैनौँ एक र अर्को कुरा चाहिँ हाम्रो वन संरक्षण भएर 25% करिब 44-45% पुगेका छ तर हामी उपभोग अथवा उपयोग आदि हुन सकेका छैनौँ अब उपयोग नगरेसम्म हाम्रो सस्टेनेबल जीवन अथवा हामीले त्यो वनलाई उपयोग गरेर हामी समृद्ध हुने सपना देख्नु बेकार हुन्छ त्यस कारणले गर्दा ती मोडेलहरूको बिचमा जे जे इन्टरभेन्सन गर्नुपर्ने छ त्यसलाई अलि नयाँ तरिकाले नयाँ डोमेनमा सोच्नुपर्ने छ हिजो वन घट्दै गएको कन्टेक्स्टमा त्यसलाई जोगाउँदै जाने भन्ने एउटा मेसेज देशव्यापी लगियो अब जोगाउँदै गएको चिजलाई जोगाएर त्यो जस्तो छ त्यस्तै जोगाएर त्यसलाई म्याक्सिमम उपयोग गर्दै हाम्रो समृद्धि अथवा हाम्रो उपयोगको लागि अलिक बढी केन्द्रित हुनुपर्ने बेला आइसकेका छ ढिलो भइसकेका छ र हामी जति छिटो डिसिजन गरेर त्यो लाइनमा जान सक्छौँ त्यसले हामीलाई सपोर्ट गर्छ त्यस कारणले त्यो लाइनमा हामी अलिक बढी केन्द्रित हुनुपर्ने अबको जमाना आइसकेका छ र अहिलेको प्रधानमन्त्रीज्यूको पनि सुखी नेपाल अब समृद्ध नेपाल भन्ने जुन एउटा नारा छ त्यसलाई मेटरलाइज गर्ने हो भने यो देशव्यापी सञ्जाललाई वास्तवमा प्रयोग गर्नु पनि पर्छ र त्यसको रिसोर्सेस युटिलाइज गरिएन भने हामी अगाडि बढ्न सकिँदैन त्यसैले यो कन्टेक्स्टमा हामी अब यो पुरानो इतिहासै हेर्ने हो भने 2011 कन्फरेन्स गऱ्यौँ त्यस पछाडि बिस्तारै के भयो भने मेरो पनि आफ्नो व्यक्तिगत अनुभवका आधारले यो ब्रिकेटमा भन्दा बायोचारमा बढी विज्ञता प्रयोग गर्न सकिने अथवा त्यसलाई हामीले किसानसँग जोडिन सकिने र यो एड्जप्सन्स जुन प्रोसेस छ त्यो मल बिउ पानी आदि इत्यादिको व्यवस्थापनलाई माटोलाई सहयोग पुर्याउने भएको हुनाले म अनुसन्धानमा पनि त्यतातिर केन्द्रित भएको कारणले हिजो आज हामी ब्रिकेटतिर भन्दा अलि बढी यो बायोचारतिर लागिराखेका छौँ र त्यो हिसाबले दुईवटा विदेशी सङ्घ संस्थासँग मिलेर पनि एउटा राम्रो देशव्यापी रूपमा अभियान चलायौँ र अन्तिममा गएर अहिले हामी गण्डकी प्रदेशसँग मिलेर एउटा फिजिबिलिटी स्टडी इन्डस्ट्रियलाइजेसनको फिजिबिलिटी स्टडीको रिपोर्ट पनि बुझाइसकेका छौँ र अन्तिम चाहिँ एकचोटि सेन्सिटाइजेसन गर्ने हिसाबले मुख्यमन्त्रीज्यूलाई राखेर एउटा प्रस्तुति गर्ने भन्ने हिसाबमा चरणमा आइपुगेका छौँ यसैले हामी अनुसन्धान अथवा एकाडेमिक र टेक्नोलोजी पार्टलाई जोड्दै त्यसलाई नेपालमा औद्योगिकरण गर्ने कतिको सम्भावना छ भन्ने हिसाबमा चाहिँ त्यसको एउटा हाम्रो हिसाबले अन्तिम रूप तर अब देशका लागि चाहिँ पहिलो चरणको रूपमा चाहिँ अगाडि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कार्यक्रम गर्न खोजिराखेका छौँ र आजको यो विषयवस्तुमा केन्द्रित भएर कुरा गर्नुपर्दा चाहिँ यो वास्तवमा हामीले धेरै अगाडिदेखि गर्न खोजेको गरौँ भनेर थालिसक्दा पनि के विविध कारणले गर्दा हामीले मेटेरियलाइज गर्न नसकेको जुन इस्यु छ अहिले डिजिटलाइज भएको कारणले गर्दा र मान्छे घर घरमा रहेर सम्पर्क रहन अझ बढी सहज र सरल भएको कारणले गर्दा यो माहौल जुन बनिराखेको छ यसले हामीलाई यतातिर धकेलिराखेको छ यसले चाहिँ एउटा नाफा के हुन्छ जस्तो लाग्यो भने 100 पार्टिसिपेन्ट भौतिक रूपमा बटुल्नलाई हामीलाई बहुत एउटा सङ्घर्ष गरेर ल्याउनु पर्ने हुन्छ अहिले हामी 200-300 मान्छे करिब करिब सजिलैसँग यो प्लेटफर्ममा ल्याउन चाह्यौँ भने चाहन सक्छौँ त्यस कारणले गर्दा उस्तै विषयवस्तु उसरी नै दिन सक्ने चिज भएको हुनाले
यसलाई अब मेन चाहिँ फेकोफोन का विशेष देशव्यापी एउटा सञ्जाललाई जोड्ने एउटा माध्यम यसलाई बनाऊ र त्यस्तै प्राज्ञिक क्षेत्रमा काम गरेका गणेश आचार्यले भने जस्तै प्राज्ञिक क्षेत्र टेक्नोलोजीमा लागेका साथीहरू जो जो जसलाई राख्न सकिन्छ राखौँ र अब विषयवस्तु प्रस्तुतका हिसाबले थोरै मान्छे राखे पनि हामीले कमेन्टेटर अथवा चाहिँ लिसनर अडियन्स र केही न केही आफ्ना सुझावहरू दिन सक्ने जमातको रूपमा चाहिँ हामी कृषि विश्वविद्यालय त्यसो फरेस्ट्री पनि त्यसैमा जोडिएर आएको छ अरू विधाका साथीहरूलाई पनि हामी प्रयोग गऱ्यौँ भने मलाई लाग्छ एकाडेमिक इनपुट हामी दिन सक्छौँ र अर्को पोलिसीगत रूपमा जुन 2016-17 लागू भएको जुन बायोमास स्ट्राटेजी छ त्यसमा रहेका प्रोज एन्ड कन्स अथवा केही सुधार गर्नुपर्ने अनुभूति भइसकेका भए अब सोच्दा हुने पनि बेला आइसकेको छ र अथवा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ नयाँ इनिसिएटिभ लिएर त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। त्यस कारणले पोलिसीगत रूपमा केही कुरा राख्नुपर्ने र अर्को चाहिँ औद्योगिकरणको फेजमा जानको लागि चाहिँ उद्यमी साथीहरूलाई अलिकति मोटिभेसन आवश्यकता छ। र अब अर्को कुरा मेजर समस्या चाहिँ यो चिसो पानी हो कि तातो पानी हो भन्ने थाहा नपाएसम्म उद्यमीहरूले त्यो रहमा नहम्फाल्ने भएको कारणले गर्दाखेरि हामीले अलिकति टेक्निकल ब्याकिङ सहित पोलिसीसँग जोडेर हामीले राज्यले कसरी सपोर्ट गर्नुपर्छ ती कुराहरू राख्नु पर्यो र त्यसको सबै समुच्चमा एउटा मन्थन गर्ने थलोको रूपमा चाहिँ यो वेबिनारलाई प्रयोग गर्ने जुन प्रयत्न रेकोनले निरन्तर रूपमा एउटा सिरिजको रूपमा जुन विभिन्न सङ्घ संस्था व्यक्ति र विज्ञताका क्षेत्रका साथीहरूलाई बटुलिराख्नु भएको छ त्यसले वास्तवमा एउटा नयाँ एउटा इन्द्रेणीको रूपमा हामीलाई जोडिराखेको छ भन्ने अनुभूति पनि भएको हुनाले यसलाई हामी कन्फरेन्सको रूपमा कन्भर्ट गरौँ र यसले जे मेसेज दिन्छ त्यो भौतिक रूपमा उपस्थिति भएर गर्ने भन्दा पनि अझ बढी प्रभावकारी रूपमा हामी लान सकिने अहिले सम्भावना पनि देखिएको कारणले गर्दा यसलाई म एप्रिसिएट गर्छु। हामी जसरी सहयोग गर्नुपर्छ हाम्रो तर्फबाट गरिहाल्छौँ र म मैले आफूले गरेका अनुसन्धान र प्रविधिका हिसाबले गरिरहेका प्रयत्नहरूको बारेमा एउटा प्रस्तुति दिनु पर्यो भने म त्यसको लागि तयार छु किनभने हामीले एउटा बायोमासको पोटेन्सियल देशभरि कस्तो छ त्यसको स्कोपिङ पनि मोटामोटी गरिसकेका छौँ सेकेन्डरी डेटामै आधारमा भएर र अर्को त्यसको प्राइमरी युजको रूपमा हामीले जे मटेरियल्समा कन्भर्ट गरिराखेका छौँ र त्यसको एप्लिकेसन जसरी हामीले एग्रिकल्चरमा सोयल एमेन्डमेन्टको लागि काम गऱ्यौँ त्यसको इनपुटका कुरा एउटा पाटो रह्यो भने त्यसबाट निस्किएको आउटकमको रूपमा हामीले कहाँसम्म पुर्याइराखेका छौँ भने जस्तो बायोचार राख्दाखेरि हामीले खाने सागमा भिटामिनहरूको इन्टेकमा कति वृद्धि गरिराखेका छौँ त्यो लेभलमा पुर्याएर अहिले पब्लिकेसनको फेजमा जान कोसिस गरिराखेका छौँ। त्यस कारणले यी विधाहरूमा जोड्नको लागि बायोमासको बेस्ट युटिलाइजेसन अथवा बायोमासभित्रको पनि टिम्बर एउटा पाटो होला युजको रूपमा भने अर्को झाडी पात पतिङ्गर जो हामीले कहिले पनि युज गर्ने कल्पना गरिराखेका छैनौँ त्यस्ता वस्तुलाई पनि प्रयोग गरियो भने बल्ल हामीले म्याक्सिमम हार्नेसिङ गर्ने अथवा हार्भेस्टिङको ट्रेन्डमा त्यो डोमेनलाई पनि भित्र्याउन सक्ने सम्भावना देखिएको कारणले त्यतातिर जाउँ भन्ने आग्रह गर्छु। र अरू चाहिँ अब प्राविधिक कुरामा कन्ट्रिब्युसन गर्नुपर्ने कुरा अथवा संस्थागत रूपमा उपस्थिति जनाउने कुरामा चाहिँ हामी पहल गरेर त्यो लेभलमा लैजान म पनि सहयोग गर्न तयार छु र हामी सबैसँगै मिलेर काम गऱ्यौँ भने मात्रै यो सम्भव भएको कारणले गर्दा यो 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 ग्रुपलाई चाहिँ त्यो डिरेक्सनमा लैजाउँ भन्ने आग्रह पनि गर्न चाहन्छु मुरराजी। धन्यवाद रविन्द्र सरले सठिकमा चाहिँ कसरी यो कार्यक्रमको महत्त्वको बारेमा पनि बताउनु भयो र आफ्नो कमिटमेन्ट पनि दिनुभयो। म ढिलो नगरिकन वैकल्पिक ऊर्जाका निर्देशक मुकेश घिमिरे सरलाई मैले अनुरोध गरेँ यो कार्यक्रमको बारेमा महत्त्वको बारेमा र यो कार्यक्रम कसरी गर्दाखेरि राम्रो हुन्छ र वैकल्पिक ऊर्जाको तर्फबाट कस्तो कमिटमेन्ट हुन्छ त्यो बारेमा बोलिदिनुलाई मैले अनुरोध गरेँ। धन्यवाद गुरुराज सर, सुनिन्छ सर? सबै सुनिया छ? सुनियो सुनियो। धन्यवाद रेकर्डका अध्यक्षजी श्री गुरुराज ढकाल सर। र यो वास्तवमा चाहिँ यो बायोमासको यो कन्फरेन्स गर्ने भन्दा वास्तवमा पहिलेदेखि नै एकदमै हामीलाई चाहिँ जहिले सुकै पनि झकझकाउने र यसमा गर्नुपर्छ भनेर चाहिँ एकदम प्रेरित गर्ने हाम्रो माननीय मन्त्रीज्यूको गणेश सर हुनुहुन्छ, रविन्द्र सर हुनुहुन्छ,
त्यसैगरी यहाँ उपस्थित अन्य संघ संस्थाका सबैजना प्रतिनिधिज्यूहरू इकोफनको सर हुनुहुन्छ, त्यो लगायत प्राइभेट सेक्टरबाट चाहिँ पालो हुने सम्पूर्ण महानुभावहरूलाई म वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो इनिसिएसन लिनुभएकोमा विशेष गरेर रेकोनलाई र अहिले उहाँले उहाँहरूले चाहिँ विशेष गरेर चाहिँ यो लकडाउनको बेलामा पनि यस्तो किसिमको चाहिँ सेरिजहरू नै चलाउनु भयो, त्यसले गर्दाखेरि चाहिँ रविन्द्र सरले गणेश सरले भने जस्तो गर्दा हामीले फिजिकली प्रेजेन्ट हुन नसक्दा पनि एकदमै भिजिबली रूपमा चाहिँ हामीले रेकोन थ्रु चाहिँ धेरै कुराहरू चाहिँ सेयर पनि गर्ने मौका पनि प्रदान गर्नुभएको छ, त्यसको लागि पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु। र यो गर्ने कुरामा चाहिँ यसमा अब डेफिनेटली एइपिसीको तर्फबाट एज अ चाहिँ गभर्मेन्टको इन्स्टिट्युसनको हिसाबले चाहिँ डेफिनेटली यहाँ यो यो इनिसिएसनमा साथ सहयोग पक्कै पनि रहन्छ नै, र पहिला पनि हामीले यसमा कमिटमेन्ट नै गरेर चाहिँ गर्ने भनेको छ, विविध कारणले गर्दा हुन सकेन, तर अहिले चाहिँ यो नयाँ तरिकाले चाहिँ क्विकली चाहिँ हामीले गर्ने जुन प्लान गरेको छौँ त्यसमा चाहिँ अघि मैले चाहिँ हाम्रो गणेश सरले भनेकै लाइनमा म ठ्याक्कै त्यही लाइनमा मेरो पनि ठ्याक्कै इनपुट चाहिँ रहन्छ। त्यसै गरेर चाहिँ यो टेक के अरे वेबिनारमा धेरै लामो गर्दा पनि फेरि सबैजना पार्टिसिपेन्टहरू अलिकति बोरिङ पनि हुने खालको र अलिकति हामीले टाइममा पनि छिट्टो सक्नुपर्ने हुने हुनाले चाहिँ विशेष गरेर चाहिँ पेपरको रूपमा चाहिँ मेरो चाहिँ इनपुट भनेको मैले चाहिँ तिनवटा सेसन अघि गणेश सरले भन्नुभएको तिनवटा सेसनमै जाँदाखेरि सजिलो होला र पोलिसीको पर्सपेक्टिभको कुरा र स्पेसली अहिले यो 15th प्लान र जुन पहिलाको बायोमास इनर्जी स्ट्राटेजीहरू र गभर्मेन्टको पोलिसीको पर्सपेक्टिभमा चाहिँ डेफिनेटली एइपिसीले हाम्रो पर्सपेक्टिभ राख्छौँ। अहिले त्यहाँ चाहिँ नवराश्र अथवा इडिस र अथवा म कसैले राखौँला त चाहिँ हामी एउटा सेसन चाहिँ त्यो डेफिनेट राख्छौँ। र अर्को चाहिँ टेक्निकल पेपरको गणेश सरले भने जस्तो गरेर विशेष गरेर चाहिँ अब यसमा भएको टेक्निकल इन्टरभेन्सन्सहरू चाहिँ अब विशेष गरेर चाहिँ अब एकाडेमिसियन सेक्टरबाट नै गर्दा ठिक होला, सायद रविन्द्र सर अथवा अरू कोही हुनुहुन्छ भने पनि उहाँहरूले गर्दा सजिलो हुन्छ होला। र मेरो अलिकति फरक पर्सपेक्टिभ चाहिँ यो थर्डमा जुन गणेश सरले भन्नुभएकोमा यो इन्टरप्रेनर्सको पर्सपेक्टिभमा चाहिँ अलिकति बरु त्यसमा अलि बढी नै यो माथिका दुईवटा सेसन भन्दा पनि यो सेसनलाई अलिकति डिटेलमा बनाएर यसमा बरु चाहिँ दुईवटा किसिमको चाहिँ अलिकति सेग्रिगेसन गरेर एउटा हाम्रो जस्तो यो लोकल लेभलमा चाहिँ यसको इन्टरभेन्सन्स र लोकल लेभलको टेक्नोलोजीको चाहिँ सपोर्टको बारेमा अलिकति एउटा कुरा राख्नलाई चाहिँ प्राइभेट सेक्टरको रिप्रेजेन्टेटिभ रूपमा कसैले गर्दाखेरि ठिक होला। र अर्को चाहिँ बायोमासको चाहिँ अहिले वाइडली इन्डस्ट्रियल एप्लिकेसन पनि उत्तिकै महत्त्वपूर्ण भएको अवस्थामा मेनली हाम्रो यो अहिले पेलेट चाहिँ यसको एउटा फ्युल चाहिँ पेलेट चाहिँ एकदमै राम्रो चाहिँ फ्युल पनि भयो र कमर्सियल एप्लिकेसनमा पनि यसको राम्रै एकदमै महत्त्वपूर्ण चाहिँ योगदान देखिने जस्तो देखिन्छ र यसमा चाहिँ लाग्ने हुने चाहिँ केही इन्डस्ट्रीको साथीहरू पनि मैले यहाँ देखिरहेको छु र उहाँहरू लगायत अरू पनि साथीहरू हुनुहुन्छ उहाँहरू अलिकति इन्डस्ट्रियल पर्सपेक्टिभबाट चाहिँ यो पेलेटको एप्लिकेसन्सहरू बायोमासलाई चाहिँ लार्ज स्केल एप्लिकेसनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो दुईवटा अलिकति डिटेलमा अलिकति सेसन लगिन गणेशले भने जस्तो गरेर त्यो सेक्टरको चाहिँ विशेष गरेर इस्युज र च्यालेन्जेस र के छन् र अपर्च्युनिटी चाहिँ उहाँहरू चाहिँ कसरी देख्नु भएको छ र कहाँ हडलहरू छन् त्यसलाई कसरी चाहिँ सल्भ गर्दाखेरि सजिलो हुन्छ भन्ने विषयमा अलिकति यो डिटेल पर्सपेक्टिभ चाहिँ यो सेसनमा आइदियो भने मेरो विचारमा चाहिँ अलिकति अब फर्दर अपकमिङ पोलिसी प्लानहरू बनाउनलाई र अहिले भइरहेका पोलिसी प्लानहरूको सर्टकमिङ्सहरूलाई पनि यहाँहरूले औला दिनु भने चाहिँ इभन तिनलाई पनि रिभिजन गरेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था पनि हुनसक्ला। त्यही भएर यो सेसनलाई अलिकति बढी चाहिँ इन्टेन्सिभ भनेर बनाएर र अघि रविन्द्र सरले भन्नुभयो विशेष गरेर चाहिँ यो अब प्रेजेन्टेसन चाहिँ धेरै भन्दा पनि प्रेजेन्टेसन चाहिँ थोरै राख्ने र कमेन्टको हिसाबमा चाहिँ यसको रिलेभेन्ट स्टेकहोल्डरहरू सबैलाई नै हामीले इन्गेज गरेर यसलाई अगाडि बढाउँदाखेरि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र यो एइपिसीको सन्दर्भमा चाहिँ अब अहिले हामीले यो 15th प्लानलाई पनि इम्प्लिमेन्ट गर्ने सुरुवात एउटा आर्थिक वर्ष गइ पनि सक्यो, बाँकी 4 वर्ष पनि छँदैछ र यो अरू रिन्युएबल इनर्जीको पर्सपेक्टिभहरू र विशेष गरेर चाहिँ बायोमासमा बढी फोकस गर्नुपर्ने विषयहरूमा टेक्नोलोजिकल फ्रन्ट र पोलिसीको फ्रन्टहरूमा अहिले भोगिरहेका इस्युजहरू पहिले भएका अपर्च्युनिटीहरू र इभन अपकमिङ प्रोग्राम्सहरू पनि हामीले के यसमा डिजाइन गर्न खोजिरहेको छौँ यो विशेष गरेर चाहिँ क्लिन कुकिङको विषयमा र ती विषयहरू चाहिँ डेफिनेटली यहाँहरू सबैजनासँग सेयर गर्न पाउँदाखेरि र यहाँहरूको फिडब्याक लिनलाई हामी एकदमै आतुर नै हुन्छौँ र यहाँ एइपिसीको तर्फबाट चाहिँ एकदम फुल कमिटमेन्टका साथ चाहिँ यो प्रोग्रामलाई कसरी सक्सेस गर्ने हाम्रो कमिटमेन्ट एकदम कमिटमेन्ट नै छ। र अर्को एउटा यो डेटको पनि सन्दर्भमा यो सरहरूको ठ्याक्कै अलिकति नआउनाले मलाई लागेको चाहिँ अब अहिले साउनमा चाहिँ रिलेटिभली अलिकति हामी पनि अलिक धेरै नै फ्री नै जस्तो पनि हुन्छौँ र सबैजना रिलेटिभली अलिक फ्री पनि जस्तो हुन्छ असारको क्लोजिङ स्लोजिङ सबै सकाइसकेपछि र बरु चाहिँ अब यो पेपरहरू चाहिँ बनाउनलाई पनि धेरै टाइम पनि हामी खर्च गर्नुपर्ने जस्तो पनि देखिँदैन किनभने हामीसँग भइरहेका विषयहरू चाहिँ एक्सपिरियन्स सेयर गर्ने नै मुख्य अभिप्राय हुन्छ र जतिसक्दो छिटो मेरो विचारमा त अब साउनको फर्स्ट विक अथवा चाहिँ सेकेन्ड विक ढिलोमा सेकेन्ड विकसम्मै एउटा यो गर्दाखेरि चाहिँ सायद ठिकै पनि हुन्छ जस्तो लाग्छ मेरो आफ्नो पर्सनल पर्सपेक्टिभ यो चाहिँ अब यहाँ हाम्रो अरू सरहरू म्याडमहरूको चाहिँ कस्तो के आउँछ त्यसलाई पनि क्विकली नै हामीले चाहिँ गर्न सक्दाखेरि बरु त्यो एउटा यो फर्स्ट सेसन हुनसक्ला पहिला हाम्रो रविन्द्र सर त्यसपछि हाम्रो गणेश सर भन्नुभएको थियो
यता सेरिजहरू नै चलाउनु पर्छ चलाउनु पर्न सक्छ एउटा सेरिज फर्स्ट सेरिज एउटा हाम्रो एक्सपिरियन्स पनि हुन्छ हाम्रो लर्निङ पनि हुन्छ यसलाई हाम्रो चाहिँ यो तयारी चाहिँ कस्तो हुन्छ र पछि अर्को फेज गर्दा के हुन्छ के गर्न सकिन्छ भन्ने पनि त्यही भएर क्विकली हाम्रो साउनको फर्स्ट विक अथवा सेकेन्ड विक नै लाई हामीले यसलाई चाहिँ एउटा कुनै डेट चाहिँ एउटा प्रपोज हाम्रो रेकन थ्रु चाहिँ भइदियो भने अनि सबैजनाले हामी एकचोटि रिलेभेन्ट स्टेक होल्डरलाई पनि हामी इन्गेज गर्ने सबैजना सर म्याडमहरूले नि हामी यसमा चिनेका साथीहरू सबैलाई बटुलेर उहाँहरूको कन्ट्रिब्युसन हुने गरेर यसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मैले अहिले यति राखेँ सर थ्याङ्क यू सर धन्यवाद मुकेशजीले धेरै राम्रो सुझावसहित यो कार्यक्रमको एउटा मोडालिटी बारेमा पनि भन्नुभयो र उहाँले आफ्नो कमिटमेन्टको बारेमा पनि भन्नुभयो अब यसमा हाम्रो करुणा म्याम चाहिँ अहिले के जाँदै हुनुहुन्छ बोल्न दिनुहोस् न अहिले म एकछिनमा है हस् हस् यसो गरौँ न सर एकछिन हामी नवीनजीलाई को कुरा सुनौँ न नवीनजी पनि यस सन्दर्भमा निकै एक्टिभ र लागिरहनु भएको संस्थाको अब मूर्धन्य व्यक्तित्व लिडर लिडिङ व्यक्तित्व नै हुनुहुन्छ उहाँको कुरा यही विषयमा एकचोटि सुन्न पाए हुन्छ नवीन सरले आफ्नो परिचय चाहिँ सुरु गर्नु होला नवीन मनकर्मी नवीनजी हुनुहुन्न जस्तो लाग्यो नवीन सर अब हामी प्राचीन सरतिर लागौँ नवीन सरलाई पछि राखौँ हजुर नमस्ते सबैजनालाई अब म चाहिँ प्राइभेट सेक्टरबाट परे के अरे अब ब्रिगेड गरेको त 6-7 वर्ष नै भइसक्यो फुल स्केलमा हामी जान सकिरहेछौँ च्यालेन्जेस आफ्नो ठाउँमा छ अब हाम्रो अघि भर्खर ढकाल सरले भन्नुभयो कि बायोचारमा गर्ने के भन्ने कुरा गर्नुभयो त्यसमाथि अब भर्खरै हाम्रो एपिसीको सरले भन्नुभयो कि यो इन्डस्ट्रियल स्केलमा कसरी जान सकिन्छ भन्ने कुरा कुरा निस्कियो त्यस्तै हाम्रो अब फेको फन्डको सरले भण्डारी सरले भन्नुभयो कि हामीसँग यति धेरै रिसोर्सेसहरू छ मेन बायोमास यति धेरै रिसोर्सेस हुँदाहुँदा हामीले त्यसलाई फुल्ली युटिलाइजेसन गर्न सकेका छैनौँ अब कम्युनिटी फरेस्ट युज ग्रुपसँग हामीले नि धेरै कोअर्डिनेट गर्न ट्राई गरेका थियौँ तर अलिकति फेको फन्ड मार्फत नै गयो भने अलिक सजिलो हुन्थ्यो होला होइन अनि त्यसमा फेरि पोलिसीको कुरा धेरै कुरा आउँछ अब सबैको तालमेल अलिकति नभएको मात्रै हो यदि तालमेल भयो भने अब साइन्टिफिक तरिकाले एउटा फरेस्ट म्यानेज गरेर त्यसको रिसोर्सेस नबिगारिकन कसरी युटिलाइज गर्न सकिन्छ भन्ने र प्राइभेट सेक्टरलाई किन त्यो इन्डस्ट्रीमा आउनु पर्यो भन्ने रिजन देखायो भने चाहिँ प्राइभेट इन्डस्ट्रिजहरू आउन चाहन्छन् जस्तो लाग्छ अब जसरी अहिले लार्ज स्केल बायोग्यासमा जसरी कुरा भइरहेछ चलन चल्ती भइरहेछ सबैजना आजकल त्यही यो एकजनाले गरे सबैजना त्यसमा एडिबीले सपोर्ट गरेको थियो होइन त्यो आफ्नो ठाउँमा छ अब हामीले नि एडिबीसँग सपोर्ट नमागेको त होइन 5-6 वर्ष अगाडि म भर्खर सुरु गर्दाखेरि हामीलाई खालि एउटा वर्किङ क्यापिटललाई धेरै कोसिस गरेको हो एनएबी ब्याङ्क त्यति बेला क्लिन एनर्जी ब्याङ्क हुँदाखेरि नि हामीले कुरा त धेरै गरेको हो अब कुरा कुरामा मात्र सीमित भयो होइन उनीहरूलाई के विश्वास भएन भने हामीले प्रफिट एकदम प्रफिट जेनेरेटिङ कम्पनी हुन सक्दैन भन्ने कुरा आयो हामीले विन्डरकसँग धेरै कुरा गरेको एटलिस्ट प्रफिट नभए पनि सस्टेनेबल एउटा स्केलमा सस्टेनेबल हुनु र बायोमास युटिलाइज गर्नु नै ठुलो कुरा हो अब एउटा कुरा के आउँछ भने एग्रो वेस्ट र फरेस्ट वेस्टको मात्र कुरा गर्नु भयो थियो हामीले चाहिँ अहिले करेन्टली इन्डस्ट्रियल वेस्ट नै युज गरिरहेको छौँ फर अब यो प्राइभेट सॉमिलको फर्निचरको वेस्टहरू भयो हामीले एग्रो वेस्टमा तोरीको डाँट मकैको डाँटहरू ट्राई त हामीले के मात्र गरेछौँ हामीले सबै र मेटेरियल ट्राई गरिसकेछौँ अब त्यसलाई स्केल अप कसरी गर्ने भन्ने मात्र कुरा हो
डेटा के कसो छ हैन डेटाले एउटा कुरा भन्छ हामीसँग यति धान प्रोडक्शन हुन्छ यति वेस्ट हुन्छ तर प्र्याक्टिकलमा त्यसलाई कलेक्सन गर्नु नै सबभन्दा ठुलो च्यालेन्ज हो अब हामीले वनको उपभोक्ता समितिसँग नि झाडीहरू काटेर त्यसलाई क्रस गरेर ब्रिकेट पनि बनाएको हो अब ब्रिकेट भन्नाले फेरि चार्ड र नन चार्ड यहाँ मान्छेले धेरै बुझ्दैनन् हामीले चाहिँ नन चार्ड ब्रिकेट बनाउँछन् जो चाहिँ हाम्रो दाउराको जस्तै इन्धन हुन्छ अनि हामीले चाहिँ मोस्टली इन्डस्ट्रिजहरूलाई दिन्छौँ यहाँ चाहिँ ब्रिकेटको कन्सेप्ट भनेको त्यो कालोवाला पालमा हुने त्यो मात्र बुझ्छन् किनकि मिडियाले ब्रिकेट भनेको त्यही जनमानसलाई बुझाइरहेका छन् नन चार्ड ब्रिकेट भने कस्तो भन्नाले त्यो 90% बुझेन एजुकेटेड होस् नन एजुकेटेड होस् ब्रिकेट भन्नाले अब डिएफओहरूले नि ब्रिकेट भन्नाले त्यो कालो खाले ब्रिकेट मैले यो मिस्टेकली अफ गरेको छु एक्सट्रुडर ब्रिकेट्स हजुर होइन हाम्रो पिस्टन प्रेस ब्रिकेट हो एक्सट्रुडर टाइपको होइन हाम्रो पिस्टन प्रेस हो एक्सट्रुडर पहिला पहिला राइस हाउसले एक्सट्रुडर ब्रिकेट गर्थ्यो त्यो पनि एक जमानामा एकदम राम्रै थियो इन्डस्ट्रियल स्केलमा भिगुडी कारखानामा पनि गर्थ्यो अनि तपाईँको होटेलहरूमा जाने सबै एक्सट्रुडर ब्रिकेट नै हो हाम्रो चाहिँ धेरै जस्तो यो नन चार्ड दाउराको सट्टा रिप्लेस गर्ने हो अनि यो कार्बन क्रेडिटमा अस्ति भर्खर एबिसीले लिस्ट निकाल्नु भयो त्यसमा बायोमास परेकै छैन लार्ज स्केल बायोग्यास मात्र परेको छ त्यसमा नि मलाई चाहिँ अलिकति दुखै लाग्छ किनकि हामीले त इन्डस्ट्री स्केलमा रिप्लेस गर्ने हो फायरवुडलाई रिप्लेस गर्नु भनेको अब हुन्छ नि एउटा एक तरिकाले फायरवुडलाई रिप्लेस गर्नु भनेको तपाईँको धेरै कार्बन इमिसन घटाउनु नै हो वेट फायर मासलाई हामीले अब सुकाएर बनाएको ब्रिकेटले त्यो गर्छौँ होइन त्यही भयो होइन आफ्नो दुःख सुख आफ्नो ठाउँमा छ अब हामीले जसरी जेनतेन चलाइरहेछौँ कम्पनीहरू तर यसलाई कसरी अब कसरी पोलिसी लेभलमा हुन्छ कि एपिसीले नै हामीलाई सहयोग त नगरेको होइन धेरै नै गरेको छ म एपिसीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु किनकि उहाँहरूको कारणले गर्दा अहिले हामी भ्याट अफ छौँ होइन त्यसपछि उहाँहरूले हामीलाई कस्टम्स ड्युटीमा स्पेयर पार्ट्स इम्पोर्ट गर्दा पनि चिठी लेखिदिनुहुन्छ अनि 5% सट्टा 1% लगाइदिनुहुन्छ अनि एबिसीले अलिअलि बायोमास सेक्टरमा अब यसलाई कसरी इन्डस्ट्रियल स्केलमा कसरी लाने र फर लाइक लार्ज स्केलमा कसरी लाने अब पहिला जसरी हामीले घर घरमा बायोग्यास हुन्थ्यो त्यसलाई अहिले लार्ज स्केलमा लछौँ त्यसरी हामीले बायोमासलाई पनि त्यसलाई लार्ज स्केलमा कसरी लाने साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरालाई चाहिँ हामीले कसरी यो सबै अर्गनाइजेसनहरू मिलेर कसरी यसलाई अगाडि बढाउन सकिन्छ प्रजनजी मैले बिर्सेँ यो फरेस्ट्री मिनिस्ट्री पनि राख्नुपर्छ है यसमा ए हो डिपार्टमेन्ट अफ फरेस्ट्री डिपार्टमेन्ट अफ फरेस्ट्री बिर्सेँ मैले हो गभर्मेन्ट सम्बन्ध र मेटेरियल त त्यही हो होइन हजुर टिम्बर कर्पोरेसन अफ नेपाल नि कतिकै एक्टिभ छ गभर्मेन्ट अफ फरेस्ट नै गर्छ अहिले त एउटा कम्पनी भन्यो नि पहिले हाम्रो राज्य लोडारी चाहिँ नि हुनुहुन्थ्यो त्यहाँ अहिले त्यो निगम बनिया छ तर त्यहाँ गर्न सकिन्छ कुरो त सबैसँग गर्नु होला नि यो टिम्बर तपाईँले फर्निचर भन्नुभयो स मिलहरू भयो अघि मैले त्यो अघि नै त्यो उसको कुरो गरेको थिएँ नि त्यो डस्ट स डस्टहरूको जो छ नि त्यसलाई कलेक्सनमा पनि अब अलिकता त्यो म्यापिङ गरेर अलिकता कलेक्सनको पनि एउटा कहाँ कहाँ चाहिँ अलिक म्यापिङ गर्नुपर्छ कि कहाँ भइरहेछ कसरी कुन रूपमा कहाँबाट ल्याउने भने पनि होला नि तपाईँहरूले यसमा लाग्नाले जसरी भन्नुभयो नि वेस्ट मेटेरियलहरू नि अब इन्डस्ट्रिज भन्ने बित्तिकै र मेटेरियल चाहियो मसिन चाहियो म्यान पावर चाहियो पैसा चाहियो त्यति नै हो र मेटेरियल छ खालि कलेक्सन कसरी गर्ने न हो एट वाट कस्ट फ्रम वेयर भनेर हो कि अब त्यसलाई कसरी कम्प्याक्ट रूपमा कसरी ट्रान्सपोर्ट गर्ने मिल्ला किनभने यो फेरि धेरै कुरो के भने यसको भोल्युम चाहिँ ठुलो हुने वेट कम हुने हुन्छ है त्यसैले यसलाई त्यो हामीले पहिले हुँदाखेरि यो
बोराहरूमा छ नि कसरी कम्प्याक्ट गर्ने पनि यसो केही मेथोडोलोजीहरू छ कि आई डोन्ट नो यी तपाईँहरूले बढी थाहा होला यो गर्नेहरूले होइन मेन समस्या भनेको कलेक्सन नै हो हो त्यसैले त्यही विषयमा पनि अलिकता लेखौँ न अब यो टिम्बर कर्पोरेसन या प्राइभेट जुन सौ मिलहरू छ नि दुई चारवटालाई तपाईँहरूको सबभन्दा कलेक्सन गर्ने एरियामा कहाँ छ सौ मिलहरू बढी त्यहाँबाट चाहिँ अलिकता सौ मिलवालाहरूसँग सोधौँ वाट वाट फेसिलिटी दे वान तिनीहरूलाई वेस्ट चाहिँ हामीले उठाइदिए बापत कसरी के गर्ने हुन्छ नि किनभने हामीले त्यो भ्रिकुटी पेपरको तपाईँलाई थाहा होला नि पहिले हामीले त्यो च्वालीहरू ल्याउँथ्यो नि त्यहाँ भ्रिकुटी पेपरमा पल्पको लागि एग्रिकल्चर वेस्टको होइन अनि सुरुमा सजिलो थियो पछि झन् झन्झटहरू हुन थाल्यो अनि उनीहरूको त्यो त्यो बोइलरमा पनि त्यो ऊबाट त्यो के अरे यो डस्ट हस्कबाट के थियो अनि पछि त्यो प्रब्लममा गयो त्यसैले अलिकता यसलाई अलि डिटेल गरौँ न सेक्टर वाइज अन्टरप्रेनर्समा पनि जस्तै एउटा ठुलो अन्टरप्रेनरसिपको या मिडल लेभलको कुन लेभलको बढी फिजिबल छ र कहाँ फिजिबल छ यसको जियोग्राफी पनि कहिले काहीँ लोकेसन हेर्नुपर्छ कि कुन एरियामा यो बढी फिजिबल छ तपाईँ चितवनमा गरिराखेपछि चितवनमा फिजिबल छ कि परासीमा फिजिबल छ कि होइन कि मकवानपुरमा चाहिँ त्यो पनि हुनसक्छ मैले खालि एउटा अप्सन्सहरूको कुरो गरेको हो कि खालि एरिया गो ह्यान्ड मैले खालि बिचमा डिस्टर्ब गरेँ मिनिस्ट्रीको चाहिन्छ भनेर ए होइन होइन सरले भन्नुभएको एकदम एक्ज्याक्टली ठिक हो र मेटेरियल रिसोर्स कहाँ अभाइलेबिलिटी छ अनि कहाँ कस्तो खालि ब्रिकेट बनाउन सकिन्छ यो त डिस्ट्रिब्युटेड सिस्टम नै हुनपर्छ एउटै ठाउँमा नेपालको दस ठाउँको कुनादेखि र मेटेरियल ल्याएर म ब्रिकेट बनाउँछु भने पोसिबल पनि छैन आफ्नो आफ्नो प्रदेशमा कसरी कुन ठाउँमा कसरी र मेटेरियल रिसोर्सेस फिड स्टक एभाइलेबल हुन्छ अनि त्यो अनुसार हामीले कस्तो खालि ब्रिकेट बनाउने हो कि पेलेट बनाउने हो कि बायोचार नै बनाउने हो त्यसमा चाहिँ अब कसरी टेक्निकली के फिजिबल हुन्छ र के फाइदाजनक हुन्छ त्यो हिसाब त आफ्नो ठाउँमा छ तर डेफिनेटली अब अन्टरप्रिनरसिप फिल्ड चाहिँ जति भन्ने खाली छ अब नयाँ नयाँ प्लेटफर्म भयो रिस्क लिन चाहने मान्छेहरू थोरै हुन्छ अब हामीले त सात वर्ष भइसक्यो रिस्क लिएको होइन चलाइरहेको छौँ जस्तो जेन तेन भए पनि होइन अब पेलेटको कुरा आउँछ पेलेटको मान्छेले धेरै कुरा गर्छ अब चुलोको कुरा हुन्छ चुलोको कुरा मान्छेले धेरै गर्छ तर फ्युल कहाँदेखि ल्याउने भन्ने कुरा ठेगान हुँदैन पेलेट त मैले नि चार वर्ष अगाडि नै पेलेट बनाएको हो तर मार्केटको स्टेबिलिटी अनि मार्केटलाई पेलेट कसरी युज गर्ने थाहा छैन त्यो मिडियम कसरी ल्याउने त्यो च्यालेन्जेसहरू आफ्नो ठाउँमा छ त्यही भएर अब मार्केट राजन सर अब यसो गरौँ यो हामी कार्यक्रम कसरी गर्ने जस्तो एउटा प्रेजेन्टेसन चाहिँ हाम्रो प्राचीनजीले नै राख्नुपर्ने जस्तो देखियो ए हुन्छ अन्टरप्रेनर साइडदेखि म डेफिनेटली गरिदिन्छु म चाहिँ फेरि अनुसार यो हामीले एकैचोटि ठुलो कार्यक्रम भन्दा सिरिजमा गर्दाखेरि चाहिँ बढी इफेक्टिभ देखिने जस्तो लाग्यो मलाई चाहिँ जस्तो श्रावणको दोस्रो हप्तामा टार्गेट गरेर हामीले पहिलो हप्ता अथवा दोस्रो हप्ता टार्गेट गऱ्यौँ भने एउटा त हामीले गरिहाल्छौँ त्यसको अनुभवले सिकाइले फेरि अर्को अर्कोमा जान सक्छौँ तरिकाले हामीले एकैचोटि ठुलो प्रोग्राम गऱ्यौँ भने अहिले मान्छेको टाइम यो जुममा धेरै टाइम मान्छेले व्यतीत गर्न चाहँदैन होइन त्यो हिसाबले ठिक हो कि यो नवीन मुनाकर्मी सर अहिले उपलब्ध हुनुहुन्छ हजुर सर हेलो हेलो सुनिरहनु भएको छ नि तपाईँले सुने सर यो अब तपाईँको पनि भोइस चाहियो यहाँ कसरी चाहिँ हामीले कार्यक्रम गर्दाखेरि राम्रो हुन्छ अब हामी लगभग निष्कर्षतिर पनि पुग्नु पर्ने हुन्छ सुझाव छ अनि यसलाई त्यही सर अब मोस्टली अब अनलाइनै नै हुन्छ अनलाइनै यसलाई हुन्छ यो चाहिँ सर म सबै अस्ति हामीले त्यहाँ फिजिकली पहिला यो कोभिड हुनु अगाडि कुरा पनि गरेको थियौँ त्यहाँ मैले कुराहरू पनि राखेको थियौँ त्यही सर यसलाई चाहिँ अब के कस्तो हाम्रोबाट गर्न सक्छौँ हामी हाम्रो बायोटेक्नोलोजीको कमिटीहरूमा कहाँ कता पार्टिसिपेसनको लागि त्यो अगाडि बढाउन सक्छौँ अनि त्यस्तै कन्जर्भेसनको अब हामी यो जस्तै वेस्ट म्यानेजमेन्टका कुरा अनि अहिले हाम्रो यो गुहेश्वरीको वेस्टका कुराहरू त्योसँग काम गर्ने
हामीसँग स्पिकरहरू पकाहरूदेखि लिएर के गर्न सकिन्छ हामी त्यो चाहिँ गर्नलाई चाहिँ रेडी छौँ सर। धन्यवाद है यहाँको कमिटमेन्टको लागि र थ्याङ्क यू सर। हामीले अब इन्दिरा म्याम यहाँ चाहिँ नमस्ते सबैलाई। हजुर हजुर हजुरले कुरा सुनिहाल्नु भयो। अब हामीले वेबिनार कसरी गर्छौँ एउटा टेन्टेटिभ डेट सहित, किनभने अब मैले नि लिस्ट छुटेको भए यहाँहरूले थप्नु होला त्यहाँ माथि गणेश सरले भनेको चाहिँ मैले अझसम्म मैले सम्झेर थपिरहेको छु। मलाई के लाग्यो भने अहिले हामीले यो प्री कन्फरेन्स भनौँ न पहिला फिजिकली गर्ने भनेर विचार गरेको थियो, अहिले आएर वेबिनार छ, एनिवे इट्स स्टिल अ कन्फरेन्स होइन। यो कन्फरेन्सको लागि हामीले सिरिज अफ जुन डिस्कसन्सहरू गऱ्यो त्यसबाट चाहिँ नि धेरैजनाको इन्ट्रेस्ट जागेको पनि देखिन्छ होइन। र वेबिनार गर्दाखेरि हामीले धेरै लामो गर्दाखेरि मान्छेहरूलाई त्यसमा होल्ड गर्न अलिकति गाह्रो हुन्छ। अहिले हाम्रो गणेश सरले भन्नुभयो पोलिसी टेक्नोलोजी र निड्सको चाहिँ नि कुरा गरेर अगाडि जाउँ भनेर, यसमा त ठिकै छ। यो फर्स्ट सिरिज यो गरेर सेकेन्ड सिरिजमा जुन किसिमले इच्छुक्ता चाहिँ नि यहाँनिर देखाउनु भएको छ नि त्यसमा चाहिँ नि हामीले अभाइलेबल टेक्नोलोजिस हाउ इट क्यान बी युज एन्ड र बढी से बढी सोसियल आस्पेक्ट्सको कुराहरूलाई लिएर अगाडि गयो भने के होला जस्तो कस्तो होला जस्तो मेरो चाहिँ प्रश्न हो त्यो। त्यो सोसियल आस्पेक्ट्स भनेर भन्दाखेरि जुन किसिमले हामीले जहिले पनि बायोमास बायोमासको कुरा गर्दाखेरि वी फर्गेट कि अन्टिल एन्ड अनलेस वी एड्रेस द निड्स अफ पिपल लिभिङ बाई द फरेस्ट हामीले त्यो बायोमासको प्रब्लमहरू एड्रेस चाहिँ गर्न सक्दैन। र जबसम्म फरेस्ट डिपेन्डेन्ट मासको एनर्जी निड्स अल्टरनेटिभ मेजर्सबाट हामी मिट गर्दैनौँ तिनीहरू फरेस्टमै डिपेन्ड हुन्छ र फरेस्टमा डिपेन्ड भएपछि एन्भाइरोन्मेन्ट ह्याजर्ड्सहरू आइहाल्छ कि। अब मैले यो सानो लिङ्केज देखाएँ, त्यो हिसाबले हामीले सोसियल आस्पेक्ट्सहरूलाई पनि डिल गरेर अगाडि गयो भने त्यहाँनिर हामीले प्राइभेट सेक्टरलाई पनि ल्याउने, जस्तै अघि हाम्रो प्राचीनजी हुनुहुन्छ र त्यसलाई त्यो सँगसँगै हाम्रो नवीनजीले पनि जुन कुरा गर्नुभयो नि उहाँहरूको आस्पेक्ट्सहरू चाहिँ नि त्यो त्यहाँनिर ल्याउँ कि। त्यो फरेस्टको वरिपरि बस्तीको एनर्जी निड्सलाई हामीले एड्रेस गर्नलाई के चाहिन्छ कसो चाहिन्छ वाट हाउ दे आर लिभिङ द लाइभलीहुड्स होइन, त्यो कुरा एउटा चाहिँ नि हाम्रो फेकोफोनको ठाकुरजीले अलिकति त्यसको चाहिँ पिक्चर दिनुभयो। त्यसमा सँगसँगै तपाईँको त्यहाँ अहिले एन्टरप्रेनर्सको कुरा आउँदाखेरि एकजना महिलालाई बोल्न दिनुहोस् कि उसको इस्युजहरू के हो। महिलाको कुरा गर्ने बित्तिकै तपाईँको गरिबीको होइन गरिबी रेखामुनि बसेका मान्छेहरूको पनि इस्युजहरू आउँछ कि, तिनीहरूको निड्सलाई हाम्रो अभाइलेबल टेक्नोलोजीले कसरी मिट गर्छ त, र उनीहरू ग्रो उनीहरूको एन्टरप्रेनरसिपमा ग्रो गर्नको लागि पनि त्यो टेक्नोलोजिसहरू छ नि, त्यो आस्पेक्टमा मैले प्राइभेट सेक्टरको लागि प्राचीनजी र नवीनजीहरूलाई के भन्छु अथवा हामीले अरू पनि हुनसक्छ उहाँहरूलाई सर्ट टाइम दिनुहोस् उहाँहरूसँग भएको जुन टेक्नोलोजी छ त्यसको चाहिँ भिडियो रन गरिदिनुहोस् कि। अहिले हामीले एउटा एक्जिबिसन त गर्न सक्दैनौँ, हामीले फिजिकली गरेको भए तपाईँहरूको टेक्नोलोजीलाई हामीले त्यहाँ डेमोन्स्ट्रेसन सहित लानु सक्थ्यो होला, तर त्यो लिमिटेसन भएको हुनाले तपाईँहरूको चाहिँ एउटा भिडियो क्लिप मैले त्यो भन्नुको मतलब चाहिँ टेक्नोलोजीको मुटु नै होइन कि, त्यो टेक्नोलोजी को युज र त्यो टेक्नोलोजीलाई युज गरेर आउने बेनिफिट्सहरूलाई क्याप्चर गरेको तपाईँहरूसँग एउटा भिडियो छ भने त्यो रन गरिदिनुहोस् कि होइन। अनि त्यो अनि त्यसपछि अनि हामीले भएको यो बायोमास स्ट्राटेजी जुन छ त्यसमा र बायोमासको जुन पोलिसी छ त्यसलाई यो सोसियल आस्पेक्ट्सको पर्सपेक्टिभबाट हेर्दाखेरि के कस्तो च्यालेन्जेसहरू छ र के कस्तो किसिमको चाहिँ नि हामीले त्यहाँ चेन्जेसहरू ल्याउनु पर्छ भन्ने कुराहरू हामी त्यहाँ लिङ्क गरौँ कि। अनि त्यो त्यो चाहिँ नि मेरो विचारमा इट विल बी अ भेरी गुड आउटपुट अफ द कन्फरेन्स आउटपुट आउटकम होइन, मलाई चाहिँ त्यो लाग्छ। त्यो भएपछि हाम्रो सबैजना एउटा एकाडेमिसियन्सको एउटा पोलिसी मेकर्सहरूको अनि एउटा चाहिँ डाइरेक्ट युजर्सहरूको अर्को चाहिँ नि हामी प्राइभेट सेक्टरले यत्रो रन गरेपछि प्राइभेट सेक्टरलाई फ्लोर खोइ त होइन, त्यो पनि हेर्नु पर्यो।
अब हामीले गर्दाखेरि तिनवटा प्रेजेन्टेसन्स दुईवटा सिरिजमा गरेर दुई तिनवटा तिनवटा प्रेजेन्टेसन्स अनि प्यानलिस्टहरू पनि तिनजनाभन्दा बढी नराख्नुहोस् किन पार्टिसिपेन्ट्सहरूले कम्प्लेन गर्न थाल्छ कि हामीलाई त बोल्नु नदिनु हामी सुन्नु मात्र किन भन्ने किसिमको हुन्छ होइन त्यसैले पार्टिसिपेन्ट्सहरूले पनि क्वेसन गर्ने स्पेस दिएर थ्री प्रेजेन्टर्स थ्री प्यानलिस्ट कमेन्टिङ अन इच पेपर के तिनैजनाले तिनटै प्रेजेन्टेसनमा नगर्ने कि तिनजनाले स्पेसिफिक पेपर्समा प्रेजेन्ट गर्ने उहाँहरूको प्रेजेन्टेसन हुँदैन प्यानलिस्टहरूको र टाइम लिमिट गरौँ होइन 20 मिनट्स फर प्रेजेन्टेसन 15 मिनट्स फर कमेन्ट्स अनि बाँकी टाइम चाहिँ नि हामीले पार्टिसिपेन्ट्सहरूको कमेन्ट्स पनि सुनौँ किनभने त्यो एउटा रिसोर्स हो कि पार्टिसिपेन्ट्स पनि एउटा रिसोर्स हो जहाँबाट हामीले धेरै लर्निङ्सहरू गर्न सक्छौँ हामीले उनीहरूलाई इग्नोर गर्न मिल्दैन यति भन्नु म एउटा कन्फरेन्सको चाहिँ त्यो प्रोसेसमा मात्र मैले कमेन्ट गर्न खोजेको थ्याङ्क यू ठाकुर सर हजुर सर होइन अब धेरै महत्त्वपूर्ण कुराहरू आए अब यसलाई चाहिँ अलिकति मलाई अब के लाग्यो भन्दा यही सेरोफेरोमा रहेर हामीले चाहिँ अब डेट तोकौँ होइन त्यसपछि गएर मोटा मोटामोटी प्यानली अब प्रेजेन्टरहरू पनि कतिजना फिक्स तिनजनाको कुरा आएको छ हो भने तिनैजना भनौँ त्यो पनि को तोकेर अहिले टुङ्ग्यौँ त्यसपछि गएर प्यानलिस्ट को हो नि भन्ने कुरा पनि टुङ्ग्यौँ त्यसपछि गएर मलाई लाग्छ अर्को चाहिँ पार्टिसिपेन्ट को हो नि कुन कुन क्षेत्रबाट कति कति हो नि भन्ने कुरा यो तिन चारवटा कुरा डेट प्रेजेन्टेसन त्यसपछि गएर प्यानलिस्ट त्यसपछि पार्टिसिपेन्ट र त्यो कार्यक्रममा जस्तै हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्छ मलाई चाहिँ लागेको छ भन्दा वनसँग रिलेटेड भएको हुँदा प्लस वन मन्त्रीज्यूलाई पनि हामीले ल्याउने वातावरण बनाउने अथवा वन सचिवज्यूलाई पनि ल्याउने अथवा दुइटै डिजी यतापट्टि वन विभागको डिजी पनि उता निकुञ्ज विभागको डिजी पनि निकुञ्जमा पनि हामीसँग स्रोत संरक्षण क्षेत्रको मध्यवर्तीको फेरि उतातिर रिलेटेड हुन्छ त्यसलाई पनि हामीले कसरी ऊ गर्न सकिन्छ त्यसलाई ल्याउन सकिन्छ भन्ने कुरामा उहाँहरू पनि आवश्यक हुनुहुन्छ त्यसले गर्दाखेरि मलाई म एक दुईवटा कुरा जस्तै डेट यो साउनको 10-11-12 मध्ये एउटा तोक्दा के होला मैले टेन्टेटिभ यो सजिलोको लागि मैले भनेको पहिला डेट तोकेपछि अरू सजिलो हुन्छ साउनको मेरो विचारमा यसो 7-8-9 कसो होला त्यहाँनिर एकदम मैले त सजिलोको लागि मात्रै 9-10 त्यसमै के पर्छ 9 गते हाम्रो त्यसो गरौँ न मैले डेट ठ्याक्कै साउनको 9 गते अथवा 8 गते के पर्दो रहेछ भने श्रावणको 8 गते बिहिबार 23 तारिक हुँदो रहेछ 9 गते शुक्रबार 24 तारिक 10 गते शनिबार 25 तारिक ल यही मात्रै एउटा गरौँ नि त कति गरौँ 8-9-10 कुन गरौँ सर पूर्ण सर भन्नु त हजुर मध्ये बाबा हामी रविन्द्र सर र मुकेश सरसँग पनि सोध्नु पर्ने अवस्था छ रविन्द्र सर ठिक कुरा आयो मलाई लाग्छ फ्राइडे अथवा फ्राइडे 9 गते भन्नुभयो त्यसैलाई त्यो म चाहिँ एग्री छु अब अरू सरहरूको म्याडमहरूको के कस्तो हुन्छ माननीय मन्त्रीज्यू हजुरले अलिकति यो डेट के हजुरलाई उहाँको धेरै व्यस्तता आदि इत्यादि उहाँ नभइकन फेरि हामीलाई अलि त्यो यो सम्भव हुँदैन 24 तारिक हो हजुर 24 तारिक शुक्रबार 9 गते कति बजी गर्ने कति बजी ठिक होला मलाई लाग्छ बिहानको कस्तो होला हाम्रो बिहानकै राम्रो हुन्छ कि 8-10 2 घन्टाको के हुन्छ बिहान त बिजी छु शुक्रबार 11 बजी गरौँ हुन्छ हामी सबैलाई त्यो 12 बजी भन्नुभयो म्याडमले ए 12 बजेदेखि 2 हुन्छ के 2 घन्टाको ठिकै होला होइन हामीले 2 घन्टाको गरे पनि वी हैव टु बी रेडी फर 3 आवर्स के हजुर 1 बजेबाट 3 बजे पहिलाकै गरौँ ल 1 बजेदेखि 3 बजे हुन्छ 1 बजेदेखि 3 बजे
अब यति भइसकेपछि हाम्रो डेट र टाइम फिक्स भयो, यो भइसकेपछि हाम्रो प्रेजेन्टेसनको कुरा गरौँ। प्रेजेन्टेसन अघि हाम्रो माननीय मन्त्रीज्यूले भन्नु भइसक्नु भएको छ, हाम्रो रविन्द्र सर हामी सबैले भन्यौँ, जस्तै एउटा चाहिँ हाम्रो तिनवटा मध्ये एउटा प्राविधिक हिसाबले अलिकति टेक्निकल पार्टबाट अब रविन्द्र सरले नै लिड गर्नुपर्छ होला, अथवा के हो रविन्द्र सर? हुन्छ, होइन मलाई जिम्मा लगाउनुहुन्छ भने ठिक छ, आई एग्रिड, आई विल टेक द्याट रेस्पोन्सिबिलिटी है। ठिकै हो। त्यसपछि अर्को हाम्रो चाहिँ खास नीतिगत कानुनी रूपमा यही पिसीबाटै अब त्यो उपयुक्त भन्ने कुरा अब के भन्दा आधिकारिक दुईटा यही काम गरिसक्नु भएको छ प्रोग्राम। अब निजी क्षेत्रबाट के गरौँ अलिकति यो गुरुराज सर प्राचीनजीले अघि उहाँले कोअर्डिनेट गरेर विचारमा उहाँले नै गर्दाखेरि राम्रो हुन्छ होला, अलिकति लागेको मान्छे तपाईँको यो फरेस्ट बेसको मात्रै गर्ने हो कि बायोग्यासको पनि गर्ने हो? बायोग्यास पनि त मासमै जान्छ, त्यसको रिसोर्स त बायोमासै हो। मेरो विचारमा चाहिँ यो अहिले बायोमासले लिने चलन छैन हामी जहाँ के हो, त्यो जाने हामी क्लियर हौ भनेको हो, किनभने धेरैजनाले क्वेसन निकाल्छ बायोमास भनेर, अनि हाम्रो फरेस्ट वेस्ट एग्रिकल्चर वेस्टको हो है, घुस भो ऊ भो है, फरेस्ट वेस्ट अर्को कम्पोनेन्ट वुड र फरेस्ट भन्छ क्या रे, के हो यो? त्यसो भए हाम्रो कन्फरेन्सको टाइटलमा स्पेसिफिकली फरेस्ट एन्ड एग्रो बेस्ड बायोमास भनेर लेखौँ, भन्यो भने हामी स्पेसिफिकली त्यसमा मात्रै केन्द्रित हुन सकिन्छ कि? होइन म्याडम, यो म्युनिसिपल वेस्ट र इन्डस्ट्रियल वेस्ट पनि हुन्छ, त्यसलाई त्यति मात्रै सीमित नगरौँ, बायोमासमै केन्द्रित हौ म्याम। मेरो विचार बायोमास भनेपछि हामी सबैले बुझि नै रहेको छ, फेरि बायो इनर्जी भने सबै समेटिने भयो चाहिँ, तर मेरो बायोमास मात्र भनेर चाहिँ स्पेसिफिक हुन्छ होला, त्यसले बुझिन्छ होला त्यसले, होइन धेरैजनाले क्वेसन गर्छ, त्यही पनि अब हामीले चाहिँ सीमित योमा मात्रै भनेर एउटा सुरु गर्ने, अब गुणराज सरले एक्सप्लेन गरिदिनु पर्ला, कतिपयले यो क्वेसन चाहिँ ल्याउँछ कि। हाम्रो ब्रेकफास्टमा हुन्छ कि लाइट हो कि हेभी हो कि भन्ने जस्तै हामीले बुझ्ने नेपालीले बुझ्ने बायोमास भनेको यही फरेस्ट र वुड र एग्रिकल्चर वेस्ट हो बेसिकली, त्यसैले अब जुन बुझाइ हुन्छ त्यही शब्द राखे भइगयो नि, के छ र यहाँ रञ्जितकार भएपछि साग्यवाची नेवार नलेखे पनि मान्छे बुझिहाल्छ नि, त्यसलाई बायोमासै भनेर बुझ्ने गरौँ, अब त्यही गरौँ यसलाई अन्तिम। हजुर प्राचीन छन्, अब हजुरको एउटा प्रस्तुति हुने भयो, खै प्राचीन सर कता हुनुहुन्छ? प्राचीन सर चाहिँ अहिले त्यसो गरौँ न, म हुन्छु सर, प्राचीन सर पनि ओके भयो है, ओके भयो गुन्डा सर। अब यति प्रेजेन्टेसन यति तिनवटा गरौँ कि अरू थपौँ? एउटा चाहिने महिलाको राखौँ सर, ल हजुर हजुर, एन्टरप्रेन्योरलाई राखौँ, होइन इन्द्रा म्याम यसो गरे हुन्छ नि, सोसियल एस्पेक्ट छुट्टै गर्नुहोस्, कमर्सियल एन्टरप्रेन्योरसिप एस्पेक्ट छुट्टै गर्नुहोस्, मुकेश सरले भने जस्तो च्याटमा सजेसन दिनुभएको थियो नि, सिरिज नै गर्ने हो भने अब कुन कुन गुणराज सर एकताल तपाईँ छुट्याउनुहोस् न, एउटा सोसियल एस्पेक्ट छुट्टै गर्ने अनि एन्टरप्रेन्योर अब फरक फरक एस्पेक्ट गर्ने,
सोसियो इकोनोमिक र एनभाइरोमेन्टको एस्पेक्ट्सहरूलाई अलगै गर्नु पर्ला के छ गुणराज सर मेरो विचारमा नि त्यही हो ल यो हामीले पहिलो चरणमा पहिलो चरण दोस्रो चरण गरेर किनभने पहिलो चरण सिकाइले दोस्रो चरणमा छुट्टे पुट्टेका कामहरू पनि गर्न सकिन्छ आखिरमा जुममा गर्दा हामीलाई धेरै पैसा खर्च हुने पनि होइन केही पनि होइन होइन त्यो हिसाबले यसलाई अलिकति हामीले आउटकम निकाल्नलाई पनि यो सोसियल एस्पेक्ट त्यसरी छुट्टे पनि अलिक राम्रो हुन्छ होला इकोनोमिक एस्पेक्ट त्यो बेलामा अलिक त्यो सेकेन्ड सेसनमा चाहिँ नि हामीले आइपिएचएफबाट यो हेल्थको आस्पेक्टको पनि अलिकति ल्याउन होइन एकदमै हुन्छ सेकेन्ड फेजमा सेकेन्ड फेजमा त्यसो भए एउटा महिलाको हजुरले नै एउटा प्रस्तुत गर्ने कि के कसलाई गराउनु होइन सर तपाईँहरूको फेको फोनमा तपाईँहरूले तपाईँहरूको अर्गनाइजेसनभित्र कोही महिलाले फरेस्ट बेस्ड एन्टरप्राइज चलाइराख्नु भएको छ अथवा केही छ भने उहाँहरूलाई ल्याउनुहोस् कि मेरो मेरो त नाम सुनेर पनि दिक्क भइसक्यो होला मुख देखेपछि झनै दिक्क हुन्छ है उहाँ त बिहाइन्ड द कर्टन हुन्छ यो चाहिँ हाम्रो ठाकुर सरले नै डिसाइड गरेर पछि नाम लिनुहुन्छ हुन्छ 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 अब अहिले यति तिनवटा गर्ने हो भने प्यानलिस्टमा कसरी गरौँ प्यानलिस्टमा चाहिँ प्यानलिस्टमा एकजना हाम्रो कर्णजी राख्नुहोस् होइन अनि अब टेक्नोलोजी सम्बन्धीको कुरा गर्नको लागि चाहिँ नि हाम्रो एकजना अर्को हुनुहुन्छ सोनामजी भन्ने जसले चाहिँ नि यो प्यानलिस्टहरूको कुरा गर्दै हुनुहुन्छ काम गर्नुहुन्छ कि उहाँ पनि प्राइभेट सेक्टरकै हो म एकचोटि उहाँलाई पनि रिक्वेस्ट गर्छु उहाँलाई राख्नु सोनाम शेर्पा भन्नुभएको इन्द्रा म्याडम उहाँले त पेलेट छोड्नु भएको तिन वर्ष भइसक्यो ए हो ल हाम्रो सुशील केवाली हुनुहुन्छ सुशील एकजना अब के गर्ने भारतीजीलाई अब अलिकति ओभरअल त्यो के छ भन्ने कुरा जोड्नलाई ठिकै हुन्छ कि अध्यक्ष त्यो मनको अध्यक्ष हुन्छ हुन्छ नाम भन्नु हुन्छ हुन्छ भारत के भारती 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 पाठक हजुर उहाँ केको फेनको अध्यक्ष हुनुहुन्छ अध्यक्ष हजुर ए ल उहाँ एकजना त्यो ठिकै भयो त अब मैडमले भन्नुभएको जस्तै भयो नि यो अब एकजना पुगेको छैन करुणा भद्राचार्य भनेको हाम्रो हस्तजीलाई राख्नुहोस् न त्यति मात्र होइन पुरै बोल्नु छ सुरुमा किनोटको लाइभ यो सबै यस्तो लिङ्केज गर्दै किन लाएको वाट इज एक्सपेक्टेड भन्ने किसिमकोले हाम्रो गणेश सरले चाहिँ हुन्छ सर एकदम हराउनु भयो गणेश सर सिक्युरिटी स्पिकर उहाँको स्पिकर म्युटमा छैन उहाँलाई गणेश सर कता जानु हजुर हजुर मलाई भने हो हजुर हजुर स्पिकर चाहिँ तपाईँ छैन के भयो आवाज सर यो यो वेबिनारको की नोट स्पिकर तपाईँलाई राखेको छ भनेर भनेको कि भनेपछि अहिलेसम्म हामीले डेट टाइम त्यसपछि गएर प्रेजेन्ट गर्ने तिनवटा
तीनजना भयौँ, त्यसपछि गएर प्यानलिस्टमा चारजना, त्यसपछि गएर अब किनोट स्पिकरमा चाहिँ हाम्रो गणेश सर हुनुहुन्छ। यति कुरा भइसकेपछि अब हामीले अलिकति गेस्ट अरू प्लस गेस्टहरू र पार्टिसिपेन्टको कुरा गरौँ। पहिला गेस्टको कुरा गरौँ होला, के छ वन मन्त्रीज्यूलाई हामीले उपस्थित गराउँदा कतिको सम्भव र ठिक होला? उहाँ बस्नुभयो भने धेरै राम्रो हुन्छ होइन, पछिको प्लानिङहरूमा पनि राम्रो हुन्छ। अब एकचोटि तपाईँले कुरा गरेर हेर्नुहोस् न है। हुन्छ हुन्छ, म कुरा गर्छु। मलाई लागेको चाहिँ जस्तो मन्त्रीजीको लेभलमा त्यो कतिको सम्भव पनि हुन्छ के हुन्छ एकचोटि हामीले हेर्नु पर्ला। अर्को नभए ओभरअल कोअर्डिनेसनको हिसाबले र पोलिसीको पर्सपेक्टिभबाट योजना आयोगबाट हाम्रो सदस्य केपी सर हुनुभयो, एकदमै राम्रो चाहिँ त्यो पनि हुन्छ एउटा। अब उहाँहरू दुईजनालाई पहल गरौँ होइन। सर यो सिरिज नै हो कि एउटा मात्रै होइन, यो सुरुवातको लागि मात्र तयार गरेको सिरिज त जाने भएन, सिरिज जान्छ एउटा पोलिसी लेभल गरे हुन्छ, एउटा एन्टरप्रेन्योरशिप लेभल गरे हुन्छ, त्यसरी नछुटाउने कि एकैचोटि गर्ने? यो फर्स्ट फेजलाई चाहिँ अलि इम्प्रेसिभै बनाउनु पर्ने र सेकेन्ड थर्ड त्यही अनुसार अझ राम्रो भएर जान्छ जस्तो मलाई लाग्छ। त्यो पोलिसीको पनि हामीले यो सुरुमा पनि चाहिन्छ होइन, जस्तै किनभने त्यो टेक्नोलोजीको कुराहरू पनि आइरहेको छ, त्यसले त्यहाँ पोलिसी पनि राख्नुपर्छ। पछि हामीले यो सोसियो इकोनोमिक आस्पेक्टको कुरा गर्दाखेरि पनि त्यो पोलिसीले त्यसलाई कसरी ह्यान्डल गरिराखेको छ, के हो च्यालेन्जेस भनेर हामीले एउटा एउटा हरेक सिरिजमा चाहिँ नि त्योसँग सम्बन्धित एसेसमेन्ट, पोलिसीको एसेसमेन्ट गरेर राख्न सक्यो भने हाम्रो वेबिनार फ्रुटफुल हुन्छ कि। एउटामा मात्रै पोलिसी राख्छ किनभने पोलिसीले त ओभर सबै ठाउँमा हेर्छ नि। मलाई चाहिँ त्यो पहिलो कार्यक्रम चाहिँ मलाई लाग्छ यो जेनरल बनाएर त्यस पछाडिको सिरिजमा चाहिँ स्पेसिफिक बनाउँदै जाँदा राम्रो हुन्छ होला मेरो विचारमा पनि। पहिलो सिकाइ, किनभने हामीले त्यसको पहिलोको आउटकम्स अनुसार पहिलाको अनुसार चाहिँ अनि स्पेसिफिक बनाउँदा चाहिँ राम्रो हुन्छ होला। पहिलो जेनरल नै ठिक हुन्छ होला। अहिलेको हाम्रो सोचाइ र अहिले हामी जे तयारी गर्दैछौँ अहिले रविन्द्र सरले भन्नुभएको जस्तो भइरहेको जस्तो मलाई लागिरहेको छ। हजुर हो, त्यही नै हो, त्यही ठिक हुन्छ वास्तवमा। हुन्छ, यति भइसकेपछि अब चाहिँ हामीले अब पार्टिसिपेन्टको कुरा गरौँ। अब त्यहाँ हाम्रो वन सचिव अथवा डिजीहरूलाई सहभागीकै हिसाबले गरौँ, बोलाउनु गरौँ कि के गरौँ, त्यसपछि अरूमा कताबाट कति के भन्ने जाउँदा त्यही ठिक होला होइन। हाम्रो मुकेश सरले भन्नुभएको कुरामा पनि विचार गर्न सकिन्छ, यस्तो योजना आयोगमा हाम्रो केपी सर हुनुहुन्छ, त्यसै गरी अब मन्त्रीज्यू एभाइलेबल हुन सक्नु भएन, अब केपी ओली सर पनि एभाइलेबल नभएको भन्ने लागेको छ भने हामी विश्वनाथ, डक्टर विश्वनाथ ओली उहाँ सचिव हुनुहुन्छ, उहाँ पनि राम्रै रिसोर्स पर्सन हुनुहुन्छ नि र उहाँ अब ठिक ठाउँमा पनि हुनुहुन्छ, त्यही हिसाबले उहाँको विषयमा पनि यसो विचार गर्न सकिन्छ। कसो सर, ठिक छ है? सचिवज्यूलाई बोलाउँदाखेरि अडियन्स मात्रै फोकस नगरौँ त, अब कि चाहिँ अब उहाँको मन्तव्य अथवा कहीँ न कहीँ एड्रेस गर्नुपर्ने हुन्छ। मलाई पनि ठ्याक्कै त्यही रविन्द्र सर भनेको लागि, किनभने फेरि सचिवज्यूहरू अलिकति हाई प्रोफाइलको सर म्याडमलाई बोलाउँदाखेरि फेरि कि त उहाँलाई अलिकति केही स्पेस ठाउँ धेरै बोल्न दिनुपर्छ, नर्मल अडियन्स जस्तो त्यही अलिकति ठिक हुन्न कि जस्तो लाग्छ मलाई पनि है। सुरुमै उहाँहरूको सुरुमै अलिकति दिएपछि, स्पिच दिएपछि त्यसपछि अगाडि बढ्न राम्रो अझ स्ट्राटेजिक हुने हो भने त हाम्रो प्रेजेन्टेसन पछि दिनुपर्छ कि उहाँहरूलाई, नभए त उहाँहरूले मन्तव्य दिन्छ अनि आउट भइदिन्छ होइन। उहाँहरूले त हाम्रो पीडा सुन्नु पर्यो नि होइन, उहाँ सुरुमा गर्ने भएन, टाइम छैन यताउता भनेर। अर्को एउटा अप्सन चाहिँ मलाई लागेन यहाँ छलफलको केही क्रममा आउँदाखेरि लेट्स अब डिस्कस पनि गरौँ। अब अहिले हामीले यो फर्स्ट लेभलकै प्रोग्रामलाई नै अलिकति हायर लेभलको बनाउन खोजिरहेको छौँ अहिले, अहिलेको अहिले डिस्कसनले होइन,
अब हामीले सेरिजमा पनि कार्यक्रम गर्ने पनि भन्ने सोचिरहेको छु फेरि भनेपछि अब कि त अब हामीले अलिकति लोअर लेभल भनेको मिडल लेभलबाट चाहिँ सुरु गरेर लास्ट लास्टको प्रोग्राम चाहिँ अलिबरि जुन तिन दुईवटा तिनवटाबाट चाहिँ आएको आउटकमलाई चाहिँ सुहाउला सबैलाई सुनाउने गरेर नै अलिक हाई प्रोफाइलको बनाउने सरले अझ राम्रो अप्सन निकाल्नु भयो सल्युसन निकाल्नु भयो त्यसो गर्दाखेरि मलाई लागेको अहिलेको अघि रविन्द्र सरले भने जस्तै यसलाई जनरल बनाउने हो भने त यो आफैमा फेरि थप महत्व कि त एउटा विषय यो यो भनेर जानुपर्ने भयो नभए त यो आफैमा महत्त्वपूर्ण हुन्छ र पछि अब हामीले कति उसमा गर्ने त्यसपछि अन्तिम कस्तो गर्ने भन्ने त फेरि दोस्रो छलफलको विषय होला कि कसो एकदम त्यही हो किनभने अहिले हामीले सकेको बल लाएरै गर्छौँ यसमा पहिलो चाहिँ होइन पहिलो पहिलो भए पनि अहिले हामीले यसमा चाहिँ यो नै हाम्रो मेजर हो र यसमा कति गर्दा गर्दा पनि धेरै कुराहरू छुटेको हुन्छ र यस्तो गर्दा राम्रो अब यसमा फोकस गर्ने भन्ने किसिमले पछि हामी प्राइभेट सेक्टर फोकस गर्ने सोसियल सेक्टर फोकस गर्ने इकोनोमिक सेक्टर फोकस गर्ने तरिकाले चाहिँ हामी त्यसपछिको पहिलोको सफलतापछि त्यो दोस्रोमा चाहिँ त्यो राम्रो हुन्छ कि भन्ने मेरो विचार किनभने हामी तिनवटा चारवटा अब प्रेजेन्टेसनै हुने भएको छ तिनैवटा भए पनि अब कमेन्टर हुनुहुन्छ एक किनोट हुनुहुन्छ अब हामीले चाहिँ हाई प्रोफाइलको एकजना चाहिँ आइसक्नु भएको छ भने उहाँको लागि पनि समय राख्नु पर्यो उहाँको कुरा पनि सुन्नु पऱ्यो हामीले उहाँलाई पनि सुनाउनु पऱ्यो होइन त्यो समय हिसाब लगाउने हो भने दुई घन्टा अलि नपुग्ने भएकोले विचार गर्नु पर्ला जस्तो विचार होइन सायद यति कुरा गरिसकेपछि तिन घन्टामै फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई इन्दिरा म्याडमले भन्नुभएको भनेर जस्तै एकदेखि चार गर्नुहोस् न ल एकदेखि चार एकदम सर एकदेखि चार अब सहभागीको कुरा गरौँ कति कता कुन कुन क्षेत्रबाट कति कति गर्ने त्यसरी जाऊँ होला र यसमा त हामीले लिमिट गर्नै पर्दैन होइन अब फरेस्ट्रीको हिसाबबाट तपाईँको तपाईँले यो इन्फर्मेसन पठाइदिनुहोस् प्राइभेट सेक्टरको हिसाबले गुरुराज सर र हाम्रो हर्ष पण्डितजीले र त्यस प्राचीनजीले गरिहाल्नुहुन्छ र हाम्रो मुकेश सरले चाहिँ नि एपिसीको र सम्बन्धित स्टेक होल्डर्सहरूलाई उहाँले खबर गरिदिनु भयो भने त मेरो विचारमा यो त ओपन हो नि त्यसमा हामीले कसैले खुवाउनु पर्ने होइन के गर्नुपर्ने होइन भित्रै राख्न सक्छौँ र अनलिमिटेड हाम्रो यो यो लाइभ फेसबुक लाइभ युट्युब लाइभमा अझ अझ बढी जान्छ त्यो हुनाले मान्छे पार्टिसिपेन्ट सकेको बोलाउने हो त्यही अब अलि गेस्टहरूलाई मान सम्मान गर्नुपर्ने भएको हिसाबले अब सकेसम्म मैले देख्दाखेरि विश्वनाथ ओली सरले पनि बोलाउँदा राम्रो हुन्छ उहाँ यो सम्बन्धित विज्ञ पनि भोलि लबी एडभोकेसी गर्न फलोअप गर्नलाई चाहिँ यता हाम्रो वैकल्पिक ऊर्जाको भइहाल्यो उहाँहरू प्रेजेन्टेसनमै भइसकेपछि मिच्छ भने ओली विश्वनाथ ओली सरले गर्दाखेरि राम्रो हुन्छ कि मन्त्री यता हाम्रो पूर्व मन्त्री भइहाल्नु भयो मन्त्रीलाई भन्दा मन्त्रीको फेरि टाइम मिलाउन गाह्रो यता उता धेरै कुरा गाह्रो हुन्छ कि लगभग ठिक ठाउँमा आइसक्यौँ मेरो विचारमा अब ठाकुर सरलाई सोध्नु भएको छ को को बोलाउने त भन्ने कुराको पनि लगभग हामीसँग थाहा भइसक्यो यसलाई अब डिटेल त अर्गनाइजिङ कमिटीले गर्नु पर्यो नि एउटा चाहिँ 24 तारिक हो भने 18-19 तारिक एउटा कन्सल्टेटिभ मिटिङ राखौँ मेन अर्गनाइजर रिकोन भयो पार्टनर अर्गनाइजेसन फेको फन्ड भयो अब उता जिआई त प्रोजेक्ट के भन्छ सिआरटिएन भयो हो कि त्यसैले मेन संस्थाहरू त बिचमा त वर्किङ मिटिङहरू गर्दै होइन अगाडि बढे भयो नि अब यसलाई के हो र तिनवटा यही पिसीले पोलिसी पेपर भनौँ नास्टले चाहिँ टेक्नोलोजी पेपर भनौँ प्राइभेट सेक्टरबाट चाहिँ एकजना अब
अब प्राचीन जिल्ला गर्न लगाए पनि हुन्छ अलिकता न्याय त्यो छ नि त्यो गरेर अनि यसलाई सबैजना पहिले सुनौ न एक दुई राउन्ड अनि नै बुद्धि आउँछ उद्यमशीलता ब्याङ्क स्याङ्कलाई बोलाउँ एनबिए के छ होइन अब म्याडमले भने जस्तै होइन अब के भन्छ भने अब यसमा चाहिँ उयो हाम्रो मजाक चल्छ के अब आइटी के गर्ने अरे भने अब अफिसियल मिटिङ सिद्धियो अरे खाने भनेर आफ्नो घरको आफ्नो चिया आफू मिठो पकवान आफै खाऊ भनेर भइगयो है र त्यति गर्नु न अब आजलाई सिद्ध्या हो त आज अब एकजना एउटा बाँकी छ सर हामीले मोडरेटर चाहिँ अब राख्ने कुरा छ फिक्स गरेका छैन मोडरेटर मैले चाहिँ इन्दिरा म्यामलाई नै प्रस्ताव गरेँ अब के छ अरू भइहाल्छ ल पारित इन्दिरा म्याम को ओके छ मोडरेट ठिकै छ ठिकै छ कि ओके छ ओके छ एकदम ल और कति भाषाले अब ठिकै भने पनि ओके भने पनि होइन मोडरेटर अब रिमुनरेसन दिने भने अब त्यो भनौँ होइन अब यो नभए त के भयो होइन म्याडमले मानिहाल्छ हाम्रो ग्रेट लेडी चोलो बाल्नु पर्यो होइन बायोमास त्यो हो कि इन्क्लुजनको कुरो गर्नु पर्यो हो कि एक दुईवटा मानिए सानी ल्याउँला खोजेर त्यो बेलासम्म पहिले तयारी गरौँ न है म्याडम अब केही छुटपुट छ भने मैले लागिरहेको छु यो हाम्रो महिलाहरूलाई चाहिँ अलिकता मान्नेहरूलाई अब त्यो अलिकता यसमा चाहिँ अलि कुरो उठाउनु पर्यो बोलाउनु पर्यो नेपालमा यो एजेन्डै बनाउन गाह्रो छ पोलिटिसियनलाई सबलाई त्यो पोलिटिकल एजेन्डा बाहेक अरू एजेन्डा उठायो भने मानिन्न होला भने भनिदिन्छ मान्छेले अनि चिन्ता छ तिनीहरू है ल त ल है त ओके गुड नाइट धन्यवाद सर अनि मुकेश सर हजुर सर हजुर यो वैकल्पिक ऊर्जाबाट प्रेजेन्टेसन चाहिँ कसले गर्नुहुन्छ हामी सल्लाह गरेर गरौँला सर अब त्यो ठुलो कुरो विषय भएन नाम नल्याउँ है त्यसो भए नवराशर अथवा मैले एकजना मात्रै हामी गरौँला एकदम एकदम ल अब अरू केही छुटपुट छ भने थपौँ नभए कार्यक्रम समापनतिर लागौँ होइन ल अब फेरि बसौँ रिभ्यू कति के भयो र हाम्रो सोचाइमा केही नयाँ कुरा आयो कि भन्ने कुरा राखौँ एउटा एउटा तयारी गरेर जो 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 प्रेजेन्टेसन हाम्रो रविन्द्र ढकाल सर प्राचीन सर र अर्को को हुनुहुन्छ हाम्रो वैकल्पिक ऊर्जाबाट प्रेजेन्टेसन चाहिँ तयार गर्न आउनु होला र सकेसम्म हामीलाई दुई तिन दिन अगाडि कमेन्टेटरहरूलाई पनि हामीले प्रेजेन्टेसन दिन पाइयो भने अझ राम्रो कमेन्ट आउँथ्यो र स्पेसल मेरो एउटा सिन्सियर रिक्वेस्ट के छ भने हामीले प्रेजेन्टेसनमा सबैजना पुरुषहरू छ होइन यहाँ महिलाको सहभागिता चाहिँ नि पस्किनु मात्रै भयो मोडरेटरले त पस्किदियो होइन त्यसैले तपाईँहरूको प्रेजेन्टेसनमा अलिकति महिला र यो सीमान्त मार्जिनलाइज ग्रुप्सहरूको लागि के कसरी एड्रेस गर्छ पोलिसीले होस् त्यो टेक्नोलोजीले होस् यो कुराहरूलाई पनि हामीले अलिकति एड्रेस गर्नुपर्ने जस्तो देखिन्छ कि त्यो चाहिँ नि आओस् तपाईँहरूको प्रेजेन्टेसनमा है त प्रेजेन्टेसनमा मोडरेटरले रिक्वेस्ट गरिसकेपछि पक्कै पनि आउँछ भन्ने हामी कोसिस गर्छौँ म्याडम के लाइनमा अब हजुर नमस्ते सबैजना रोशनजीलाई स्वागत छ है ढिलो आउनु भए पनि नमस्ते नमस्ते सरी धेरै ढिलो भयो भर्खरै हजुर नमस्ते भर्खरै घर छिरेर हेर्दा साथै एकदम ठिक छ हाम्रो ठाकुर भण्डारी सर चाहिँ भोलिदेखि चार पाँच दिन बाहिर जाने भएको कारणले उहाँ बिहानै छ बजे हिँड्ने भएको कारणले मैले चाहिँ अब त्यसो भए आज सात बजी सम्भव भयो भने यो गरौँ भनेको तै पनि पाँच बजे सुरु गरेर सात बजे सम्भव भयो सबैजना आइदिनु भयो एकदम खुसी लाग्यो र धेरै राम्रो इनपुट सहित यो वेबिनारको अब हामी सफलताको कामना गरौँ र यति भन्दै अब आजको यो हामीले यो बायोमास इनर्जीको कन्फरेन्स पहिला फिजिकल्ली नै गर्ने कुरा थियो त्यसमा चाहिँ अहिले फिजिकल्ली गर्न नसकेको कारणले वेब मार्फत चाहिँ वेबिनारबाट हामीले गर्ने निर्णय गर्यौँ र
यसमा फेकोपन र नवीकरणीय ऊर्जाको सहकार्यमा अन्य अब रिलेभेन्ट संस्थाहरूसँग समेत हामीले सहकार्य गरेर यसले चाहिँ कार्यक्रम अर्गनाइज गरिन्छ। यसमा चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको एउटा पोलिसी अन्तर्गत र पोलिसी र प्रोग्राम अन्तर्गत एउटा प्रेजेन्टेसन हुन्छ। त्यस्तै प्राइभेट सेक्टरतिरबाट चाहिँ हाम्रो प्राचीन श्रेष्ठ शुभ बायोग्यासको हुनुहुन्छ र उहाँ बिनको पनि हुनुहुन्छ, उहाँले एउटा प्रेजेन्टेसन गर्नुहुन्छ। र यता रिसर्च एन्ड डेभलपमेन्टतिर डाक्टर रविन्द्र ढकाल नास्टको प्राज्ञ हुनुहुन्छ, उहाँले चाहिँ एउटा प्रेजेन्टेसन गर्नुहुन्छ। यसरी नै कमेन्टेटरहरूमा पनि हामीले तिनजना, एकजना फेकोपनकै अध्यक्ष, एकजना चाहिँ हाम्रो हस्त पण्डितज्यू र अर्को एकजना चाहिँ हामीले तिनजना चाहिँ कमेन्टेटर सहित तपाईँको कार्यक्रमको लाई यो पहिलो कार्यक्रम यो जनरल हिसाबमा राख्यो र यसको सिकाइले यसको अनुभवले केही छुट्टीका कुराहरूलाई अझ हामी स्पेसिफिक ढङ्गले फेरि त्यसका त्यसपछिको दिनहरूमा यसरी नै छलफल गरेर हामी यसलाई जाने भन्ने किसिमको चाहिँ निष्कर्षसहित आजको प्रोग्रामको अन्त्य गर्ने घोषणा गरियो। सबैजनालाई नमस्ते, धन्यवाद सर। मैले अलिकति आज अलिक हतार गराएँ सरलाई, एकदम ठिक गर्नुभयो, एकदम सदुपयोग गरेका छौँ।